Ja, ne? tadi deh. Pengen tampol lah. Ini, mereka sudah. Tapi setelah itu cek suai, ini, terkadang pakai tidak, tidak, kau ni pinjam boleh. Ini pakai tentu kurang kita kasut jual lapsa, iki lapsa, hotel ya ta, jadi dia mesti sama saja dua, antara dia dan dia kacau kacing lah dia, tas dia tuan cuma itu dia suki cakap. सर्वप्रथम आज यस आयु सूत्र आगम वचन कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई टस दिले। आज यस सूत्र आयु वाचन कार्यक्रम चाहिँ दोगु छाँचु छोलिङको प्रबन्धक थुप्तिन ज्यूको अनुरोधमा गर्न गइरहेको छु। 그래서 그 주의사진 기분이라 좀 기분 좀 अस्ति उहाँ उता दोगु छाँचु छोलिङमा पाल्नु भएको थियो रिम्पोछेज्यू, त्यहाँ पाल्दाखेरि उहाँलाई एकदम आनन्द र सुख प्राप्त भयो, उहाँ एकदम खुसी हुनुभयो भन्नुहुन्छ। dia yang dah sebut sudah, dah red, dah 정말 감망만도야 고쳐나 디 가서다 갈고 가만데 데 수저 시행 배준잖아 네 가르쳐서 시행 배준잖아 갈고 가만데 시행 네 이베 도마토 미시 도마토 미시 디베샤라 아니 시 도마토바데 쳐 소아이보다 쳐 도마토바데 쳐 마송아 어디지 디 내가데 하고야 제도 근데 쳐 소아이네 때들아 그릇만 먹어라 제자도 내성은 이제와 저 침에 대기삼 주야자 디줄 소하다 최소한이네요. 아니 니버디 디가 텔레자 하바 콜라트 답에 가만 둬야 텔레자 하바 아니 가서래 레다 니제 선배다 과 레과도 두한제랑 같이 통해 아니 콜라트 답에 가봐 때니까 terbaik, nama dah tahu cuma Ramadan ni, Ramadan subadi, ku ciri, nama le tahu cuma. Dah subadi, ani jangan saya jangan deh, zaman sangji juga bang, alam ni dewa, ode toba jurus songali, cantik sebuah nanti ode terusre, ni sembi tamjaya zaman sangji juga bang kuya, terus. 줄 서네. अहिले उता दोगु छाँचु छोलिङमा धेरै भक्तजनहरू जानुहुँदछ र गुरुजी एकदमै खुसी हुनुभयो। त्यही कारणले गर्दाखेरि आफैले आउँदैन मैले सक्दैन भन्ने खालको भावना नराखी निरन्तर रूपमा जानुहोस् र राम्रोसँग पढ्नुहोस्। हाम्रो यो धर्म भन्ने चाहिँ यस जुनीको लागि मात्र नभएर सम्पूर्ण जुनीहरू र भविष्यगत
जुनीहरूको भ्रान्तिहरू निवृत्त भएर जानको निम्ति हो। त्यसैले हामीले यो जुनीमा गरेको यो सम्पूर्ण धर्म चाहिँ यो भावसागर यो संसारिक सुख र यो संसारको मोह यसका लागि मात्र नभएर भविष्यका लागि कहिले नाश नहुने मोक्ष प्राप्त हुनको निम्ति भएकाले गर्दा हामीले यो गर्न एकदम जरुरी छ भन्नुहुन्छ।这可是你学他的电，你去那忙啊，全部拼起来。听了做的听着吧，高阳他们这陈述过下了，过大爱人长生杨大大我就了见面了，那个杨大娃的是青云的呀，大娃的是陈嘛东那两人用头完了吧，这样呢，杨陈述过来拼的。뭐 도스래 아테바들 비가만 거 잡아서 냠내 쳐도 좋아라 아 소소 시지를 패면 좋아라 나도 삭발로보다 타면 그전로보다 이제 시험을 말이 제자 도스래 제자 비 심지를 패면 좋아라 이 냠내 좋아라 제자 단대 미리미리다 그거 중에 있는 결정인데 최소 좋아라 파타도 미다도 그 최초도 지금 안 됐다는 게 뒤에 말이야. 스스로 많이 최소로 가래. 바저가 미쳐도 바저가 미지고 자 스스로 거라 하고 이다 다를 버지. 네 최초에 세대지 스스로 좀 잡아야 말이야. 내가 자자들 스스로 최소로 자자 도스래 제자 그리고 बुद्ध धर्मको यो शास्त्रहरू वाचन गर्दा र यो हाम्रो अर्को वाचन गर्दा गर्ने त्यो एउटै होइन, यो के अरे एकदम धेरै फरक छ भन्नुहुन्छ। हाम्रो बुद्ध धर्मको यो शास्त्रहरू वाचन गर्दा सबै के अरे क्लेशहरू नाश भएर सबै ज्ञानहरू त्यो ज्ञान हामीले प्राप्त गर्ने भएको हुँदा हामीले यो सूत्र वाचन गर्ने र यसमा एकदम भिन्नता छ। सर्वप्रथम भन्नुपर्दाखेरि हामीले अहिले यो भाव सागरलाई पुरा छेदन गर्नका निम्ति हामीले अब वैराग्य उत्पन्न गर्नुपर्ने हुन्छ। वैराग्य मात्र नभएर अब यसमा शून्यता दर्शन पनि गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा वैराग्य र शून्यताको दर्शनहरू आफ्नो चित्त सन्ततिमा उत्पन्न गर्न एकदम जरुरी छ। 도모뚱에 미시요나 당고띠다 그 굴롱디 가져래 디 도모뚱에 그래서 다 저쯤에 되지 톱야 하다미 고방 톱야 미 가맵제 다시 저 당보들 뭐지 디 굴롱디 맵제 다 면전에 mettiamo delle date sono ti amare te mezze 다 니버디 그 동안에 저기 집어들 봐 전에 아니 다를 거 봐도야 대야 맵제 아니야 진짜 가서래 좋은 곳에 일하고는 산지 가만둬야 심제 던져 대야 맵제 다 디콜론디 랑집이 제 되기 tam dia 랑집이 생겨 말이 소소 랑집이 되기 tam 저는 이제 저는 예서 어때 제 랑집이 되기 tam 안에 가서래 그래서 소고 당부 용야당 내 매번 소고 당부 용야당 저리뭐 용야당 아니 가서 밴드 롱저 두야당 저디와 아니 점블이나 땀년다 용야당
지금 누웠죠 보여가지고 어떻게 되게 뭐다 저는 이제 내가 착봤잖아요. 저는 예단데 내가 착봤잖아요. 그렇지. 하여튼 가서래. 되게 도마테 대비 다부터 도마도야 자와디 쉬어서 마서래. 되게 지대게 쉬어서 하래. 가서 너무 꿀어디 지대게 삼러래. 민가와래. 되게 꿀어디 민가와래. 꿀어디 쉬어서 말해. 어디 대학원 시험 가래. 상매 내용에 상매 시험 가고 어디 쉬어서 마서래. 어디 배하고 시험 가래. 마다임이 대하고 시험 가래. 짱마야고 시험 가래. 대지나네 처단 처마에 가르 소소 로한테 자와 년달에서 로한테 자와 가는 집에는 너무지 됐는데죠. 밀어 지금 가서 덮제를 지금 봐 실 집어당에 있는 자 길 집어당에 있는 자 덮제를 지금 배셔를 도와 빵걸 집어당에 있는 자 가리는 너무지 됐는 자 고민 집어내는 자 배셔를 먹는 자 가르 집에 있는 저 야동 가자 너 더봐 냐와 그렇지만은 최성마선 다들 최지도면 다들 제대로라 어디에 내가 들을 최성으로 지딩이 최성사 민가선사 겨울에도 소수서 하고 들어와 세마도 니만이가 빼주다면서 니만이가 도마도마에 가자 니만이가 엄마한테 배우면 니만이가 지지 제니 제바이세 어디 제바이세 니만이가 미세가 주가 제바이세 가데베 간야베 니만이가 간데제 아니 니 먹고제 알가 가져랬더니 미투제 게시하다 그 맹제다 가져다 내 맞는 잡으나 되지 않아 가면은 근데 뭐 로고 메시가 저도 되는 거 검자되는 게 좀더 꿀론이 아니 다 지금 가서 야 너도 doctors나 아니 로마 기준만 뭐야 저번에 되는 로마 뭐야 그다지 뭐 자서나 로마 뭐야 들이 삼바다 들이 가서 하다니 세대 되게 잡도자 이제 그런 자 제자들 또가 담담이나야 담 가서 다 바빠서 너무 빼고 너무 comodidade 어디 근데 전에 제가 세컨 검자대회에 최소마송하래. 저 세컨 검자대회에 배저로 대회에 나타 대회 최소한 말에 대지dem이 최소해. 민가와서 하다 민가와 제니 대대우더니 대대우더니 냐와에다 준비했으면 되게 된지가 말이야. 좀 더 좋아져야 안에 가서 가 행위돼. 그것도 뭐 뭐다. 좀 더 내가 좋아져야 가서 지디다 가서 지디 전에는 가자. 다들 진짜 되게 전에는 가서 나도 자체한테 무슨 강원도 어떻게 저기 가서 최소 레스真是저기 다 되게 영어들 저 정말 냐와이는 저는 찌그레 소소하네. 나데 레파나 대수한테 가르친다디 되게 좀 좋아하네. 저 정말 냐와이도 좀 되리자요 말이야.
야와이다 둘이서 찍으래 손을 저지 어제 대고 다고 야 हामीले यो शास्त्र वाचन र यो ढोलमा वाचनहरू र हामीले दिनदिनमा गर्ने कार्यहरू र यो सबै कार्यहरू चाहिँ हाम्रो यस संसारको के अरे भाव सुखका लागि मात्र नभएर भविष्यका लागि मोक्ष प्राप्तिको निम्ति गर्नुपर्ने हुन्छ हामीले जुन पनि धार्मिक कामहरू गर्दाखेरि यस संसारको सुख अष्टलोक धर्म भनेको यस संसारको सुख लाभ अलाभ र यस्ताका निम्ति नभएर भविष्यका लागि मोक्ष प्राप्तिको निम्ति गर्नुपर्ने हुन्छ 어쩌다 오 되게 좋았어 맞다 책하고 히말라야 마운틴 가서 이내야 자본한 삼대집에 제가 미마토베체 주르sem제 모토베체 아니 그 니야마고치 나타한다 저저 공자들 아주 그런 뜻이 되지마다 매वे나 세대티 기점 돈들이 되버지나 출수만 소화래 단도 사자라만 저거 최절 파배니 다 지금가 싸워도 보면 살때 잠들 수 있으면 사바였어 어디래 저거 최절 파배니 어디 다 될 그래서 최단 저 많이 어디 다대 남의 가서들 순간 봐. 제자네 대 뭐지 시제를 뭐 좋아하는지 휴자제 상어도 보면 삽도 점을 쓸수 사바이다. 실수가 나다. 상어도 보면 삽도 점을 쓸수 사바이다. 어디서 말돼? गुप्ता समाजको शरण के अरे प्र्याक्टिस गर्न भन्दा पनि के अरे शरणगमन जानु र त्यो तीन शरणगमनको प्र्याक्टिस अभ्यास गर्नु चाहिँ गहन हो भनेर भन्नुहुन्छ साउन्ड बस इदम जोरे 상대 줘서 싸우도 왔어 이든 들어왔지 게임도 저는 뭐 고민이 어렵던 너무 다양한 거래 제자한테 식을 해야 돼 제자 그러야 보면 그런 지딩이 줬어야 아니 그래 식을 하다 싸우도 보면 섭대 싸우도 시작 나 고싸우도 참대요 공개해서 시작 re das zibut gorta da shikala chadani temru çıksın sandalı gibi çalıyor temru çıksın zabayız de denne duvar var çandis var sonda re benamizan çimburicige kasamizan çimburicige diye 가르다 심지어들은 약속다 방을 찍거든데 밀려야 가수를 못해야다 또저자다 집에서 땅에서 가서다 제 땅도가 나야 미용세 미 망보 용세 값들이죠 미 망보 통사지래 땅제 다시 그 기다 그 시시위지 집에서 땅에서 삼삼 쉬어도서 그 기자 년가도 거와 제가 그 미망보 통사지 강은 땅 떨어졌지 미망보 통사지 땅에 통사지 미망보 통사지 뭐다 미망보 통사지 땅에 들으시가 등에 그러나 수다 비밀 가사 수다 수행에 lapto 말아 때에는 베라 나만가 접지를 이제 공부야 가만 보시도가라 대 샤바지래 그 군제디 남미 미시만 하신 도하나 담아서
군제비 다 치료를 보게 치료를 고장라 잡아도 막 조용을 봐 수들 고장을 먹게 잡수 나도 나를 쌤 마다 왔었다 나를 꼴랑 마다 왔었다 근데 통달면도 나를 쌤 마다 봐 제가 아니 그러다 또그 인다 그 집에 그 닝구들 닝구집에 쉬우지도서 땀년자 대야에도 어디를 만들어서 내도 괜찮어 근데 더 드님이 잡아야 말봐 내 삼절아 들어서 나와도 되죠 그래서 그래서 마다 보러 제가 저도 그 어디를 지금도 뒤야 저등은 제일라 매망고에서는 창지 못하지 저등은 제일 매망고라 창지 못하지 어디 진짜 창이보다 하고 말와 싱말와 창지 못하지 가자 맨다다 근데 천재를 때다 년가에 버리들 저다 저거 말이 저봐 다 저거 말이 내 수마를 뺏잖아 제자 장집었다 주디 미망보다 장철이 아니 그냥 바출로 구대니 샤바샤비 미하고메 아니 뭐나마 좋아한다마 이 배셔되기도 어도 꾸이지 못했지 간다가다 이때 해당 나는 게 생겨 맞다 버더니 이제다 근데 가리나 다 하버도 땅아도 참년도 지금 막 로즈 쳐서 되겠어 깨다 스윗 잡죠 도와 가수를 로즈 쳐서 돼 도와 뭐 망볼랑 안에 가수를 지다 로즈 쳐서 되겠어 지다 근데 망볼라 가수가 돼 로바치를 랍 뭐 망볼랑 어디지 간다디 다 로즈 쳐서 가수다 다 이제 다 처집이 기다려봐. 다 이제 배 가버리다 꿀론데 다 밀어봐 처집이 받대야. 다 처집이 봐봐. 다디 지달로 처집 땡에 꼬물봐. 가버봐. 자자 되다지 아니 가져다 땀년다 야다 지금 야구를 지나 저봐 야구를 지나 빼미집에 가면서 미들 또 땅에서 들이다니 또 그다음 순간 제도 어다지 무슨 최선돼야 다들 레이강라야 다 히말라야 리진다가 달 책강으로 라망법에 참 두고진데 가져다 레단 가랑나 단티기나 검자티기나 갈 달고로데라 또그 소체디 디기지고 차심 땀년다와 차 어다 드는다 대중에만 있어서 단 너버도 주 땀년다 주 해서 너버를 소에는 로마망우디아도 지지 어디다 말로 쳐서 말씀하래 로즘 쳐선데다 참 어디 꼴은 될 거네 체지딜 차네 어떤 로준 초순 대화다 가이다다 어떻게 정말 초수야 말 메제가 도대변이 초수야 말 초수 뭐 지대이 초수 뭐 저도 네가 잡아요 어디 심플해 너서 내서 숨을 들어서야 말해 어디 अब दान गर्दाखेरि जस्तै प्राणीहरू हत्या गरेर र यस्ता दान गरेको दानहरू चाहिँ पुरा राम्रो दान हुँदैन जब हामीले दान गर्छ र हाम्रो पूर्ण हाम्रो भित्री मनदेखि पुरा राम्रो काम गरेर राम्रो कर्म गरेर कमाएको धन सम्पत्तिहरू दान गर्दा राम्रो हुन्छ र जब हामीले दान गर्दाखेरि पुरा अरूले प्रशंसा गर्छ अरूले राम्रो भन्छ भनेर यस्तो खालको हेतुले हामीले दान गर्दाखेरि यो दान चाहिँ बोधि लाभको निम्ति नजाने हुँदा हामीले यस्तो दान नगर्दा राम्रो हुन्छ जस्तै दानमा धेरै प्रकारको हुन्छ र सूत्र अनुसार
यो हतियार दान र हतियार मिन्स धारिलो हतियारहरूको यस्तो दान गर्नु हुँदैन भनेर भन्नुभएको छ र यो यति मात्र नभएर अब हामीले अभ्यासहरू गर्दाखेरि पनि हामीले 3 वर्ष म ध्यान गर्छु 9 वर्ष ध्यान गर्छु 6 वर्ष ध्यान गर्छु भनेर सबैले सुनाएर सबैले मलाई राम्रो भन्छ कि ओहो यो मान्छे 3 वर्ष ध्यान गर्दो रहेछ भन्ने हिसाबले हामीले ध्यान गर्यो भने त्यो ध्यान चाहिँ यो हाम्रो यस संसारमा बसुन्जेल मात्र त्यो ध्यानले हामीलाई काम गर्छ र यो भोलि पर्सि हाम्रो बुद्धता प्राप्त हुनको लागि या कल्पौँसम्मको लागि यसले काम नगर्ने हुँदाखेरि हामीले चाहे ध्यान गर्दा होस् चाहे मन्त्र जप्दा होस् चाहे जे गर्दा पनि हामीले यसलाई एकदम ध्यान पुर्याएर यसलाई एउटा धर्मको हेतु बन्नका निम्ति जाओस् भन्ने हिसाबले हामीले यसलाई ध्यान गर्दा चाहिँ एकदम राम्रो हुन्छ भन्नुहुन्छ但是龙这个世界吧是龙什么叫的，也不要的，他去了去嘛一百个，所以他上头吧没啥的，他去了嘛上头没啥，根本就是什么啥玩意说的，就是说哪的，但看到我的上面也不当过的，听这个好像就被这下面一那样，你们来知道吗？现在。什么当嘛先呢？我听这个人个话嘞，这咱们学的这个这个是的，我这他们确实把说这他们人人确实说这，每个话讲些，这人个话嘞，这个了，这人个话，但你就学个人就学个，你嘛下功夫了对不对？人下功夫了，下功夫对了，对不对？他们了，你我们的嘛，他们我们的嘛，不过出去了，超多我们开始紧张，这嘛出去用这个了，俺嘎嘎了，俺对住有的这了，也不叫的，给啷的，你们那些过个龙不的呢？मनुष्य को रहती मिजिंदा जिंदा तो से ठात मंत्र ने दा खोंग कागा जगह या मैं आमगे तांगसुं ने दा पुको तुसेगाला सेमजाम तो खाए सेमजाम तो थाला जुनजेम जे지 와바이나 묘바이나 디 페도 예바지나 페도 매바지나 다 제지마라 펜도 예바지나 매바지나 시가라 제지마라 제주 시가마라 지금부터 과무도 안내 셈라 카메라를 마치지 되면 카메라를 마치는 지금부터 다 지금부터 예바지다 지금부터 또셈 제부터 남사마 카메라를 마 남사마 아울라 말아보지 남사마 러시아에 가서 카메라를 가서 가서 주절로 두고요. 주절로 두고 있더니 이거 자고들이요. 나고 신한지기요. 아니 어디를 생각해 주더니 이 땡만제 가서다 아마 고등을 왔어. 고등도 내 고등 영수다 고등도 거네 이 저거다야 좀다 아마라 마소 제다니 어디 레타다 나도 미장시라 쪼그래 빼쪼그래 면서 쪼그래 아빠바 신냐니 불내 등에 망무용도 강발해 불내 등에 불을 제가 말아 아니 그래서 아니 군중기 된다 군조 가사 찍으세요. 군중 군조 가사 언제 군조 가사 군조 가래 그도 준비 나 본보대 본보러 와 아니 이제 레서 나 보고 치즈래 가면은 타입을 들고 돼요. 아니 걸레서 고 가면은 그
아메 알아로서 알아서 그래. 저거 진짜 저거 진짜 망고 내게나 정말 와. 진내가는 강 제가 오는 게 제가 오는 게 최단적으로 제가 아니 이제 가자도 저거는 내가 진짜 샤지 아니 이제 랑마데 야치 이게 추고 정말 특별히 그거 어제 주제지 좀 매당 저 어때요 알아도 좀 그래 memang tahu saya ada amal itu suatu saya tu kalau kontra sebelah arah itu itu sebelah pesa dia cemen tu pesa dia ada pesa tu mana ada kematian kampai curu lama gue curu lama pada tentu yang mana kampai hol macam tu gue curu tempat tu ame di kaza pengajar tu siapa pengajar perni thala tu dulu ini nama dia mana ani kamu tahu ada sada dulu papa lah kada kunci cembel tu tos tak kalau mau macam mau amak mau macam apa dah kalau sekian punya usaha sekian kalau sekian macam dah di satu tos mau macam tu amak tu sesuatu aku cuma nanti pergi tu tu je ni kasar cerita tentang ni siapa orang yang itu cerita itu आज म एउटा के अरे आगम वचन दिन गइरहेको छु र यो आगम वचन चाहिँ एकदमै महत्त्वपूर्ण छ। अब हामीले राम्रोसँग विचार गर्न सकेनौँ भने चाहिँ हाम्रो जे गरेको कुरा पनि के अरे सबै कुराहरू चाहिँ दुर्गतिमा पतन हुने के अरे हेतु बन्न जानेछ। त्यसैले अब म मेरो विषयमा छोटकरी भन्न गएको छु र रिमुचे भन्नुहुन्छ म थाङनेमा जन्मेको थियो थाङतेमा मैले पुरा यो पुरा भन्दा पनि यो बुद्ध धर्मको यो आधारभूत शिक्षाहरू उहाँको काकाबाट प्राप्त गर्नुभएको थियो र सानोमा उहाँ काकासँग बस्नुहुन्थ्यो। उहाँको बुवा सानोमा बित्नु भएको थियो र त्यस कारणले गर्दा उहाँ आमासँग बसेर त्यही हुर्किएको हो। जब उहाँ सानो हुनुहुन्थ्यो त्यतिखेर उहाँहरू एकदम गरिब हुनुहुन्थ्यो र त्यसै कारणले गर्दा उहाँको बुवा बितेको कारणले गर्दा उहाँहरू एकदम गरिब हुनुभयो र एक दिन त्यस गाउँको एकजना गाउँको के अरे ट्याक्स उठाउने एकजना हुनुहुन्थ्यो र उहाँ चाहिँ उहाँको नाम कञ्चोक चम्बल भन्छ र त्यो कञ्चोक चम्बलले ट्याक्स उठाउन आउँदाखेरि 제가 어디 다도 소야게 레카부터 저 마음 잡지 않아로 구등지어서 네 밤에 저당다도 부등 배주당 나일라 불와 뒤라마서 대자는가 얘는 담에 그만에 저도 영화를 아니 다 구등 말랍다네 저거 되게 나왔다 진년도 저도 영화를 아메 나라 저도 영화를 무사 로지 뭔게 아마다 미드도 디 이거 미드도 고대가 대대차 신경을 빵하다 아메가 고로부라 발피제 땅마스 대차서 저제브다 제자 레다 아메카팅 오투스야 아무것마다 또 아메카팅 투세브레 제자한테 어디에 저도 영자는 아니 그저 롤링을 받다가래 아메 미지기 잡아키제 롤링을 받다가 오 가를 나게 저도 내가 라가니에 저부터 받친제 오다 두스레 가서
땅에 이제 그냥 대탕 들어야 탈랑하니까 전부 시작을 파주대 샤군문에 파롤링 들어왔는데 아버지 지금도 내가 좀 뭐요 수영도 그래 저 가지고는 내가 전부 다 레기도 리니가 전부 저 디민징에 리니가 전부 저래 그래서 어디 가서 그다음 저 가tul 레베네 리들라 가tul 레베네 그들의 참말로 도저히 ഭാഷ 알아둔 라고도스 달즈베 참말 자리지 다 솔직히 드르글베 가서 사일런스 오다 다야마르도 도도마 사게마리 크스미 요리 당간도 되네 자야 켄데 자고야 오도 도 사게면도 내가 당버대 대리도 우르르르스게 고도 만 개박히 들어와 아니 가르나 지금 때에 민도 참말로 샤바이나 다 보고있는 것보다 참말로 매적을 참말로 참말 또 너 남친님다 너의 놈의 영지 시시에 다 내려와 제대 시나 시절와 제대 정말로 지금 당도 우르르 제가 다 보이나 어머니 배우는 게 제가 이게 이제 내 차수나 아니 어머니 정말 잠자들 어머니 배우는 가는 버저거리나 제가 상마 잠자들 아니 라왕 톱다라 아저 대 야래다 띵돌기 너 제보다는 너 진주되는 슬슬다 나들 요 나들 시소 다다 대 당만이마다 당만이 전혀 열레부터가 너인기 아다 시소 삼태서 로봇 다들 쇼다디 다지도가 파트지가 상황을 내사샤 상황들 그대는 상황을 내면 상관없어 너인도 어디 다들 잠도 밑에도 별로를 받자 타주도 받자 타주도 받자면지 타주도 받자수도는 이렇게 지어와 대기 팬 넣어봐 뒤에 찌찌는 되라야 시다다 지금 내 연하고 말해 진짜도 제가 그들이었는데 먼저 사버지도 너인 거죠 다 드냐 들어 너인 거죠 다 이게 차오다가 너도 참 용도 남았지. 진짜 제가 배가도 대 샤코부 매직게단데 초초도단 간나리 빼매죠. 야 대진도 랑아 요마를 야 도랑을 되게 야 대전 좀 도리 빼지고 잡으는 게지도 거를 빼깔을 주지. 어떤 일에 초계단데 그래서 그래 아주 코에나라 유치지다 코에나라 유치지다 가리네 루드한테 같이 생기둥아 빼면서보다 아메리카도 도와야 지지에 아메리카 도와야 유대체 뭐 블루니아 지르니아 트리니아 드디어 여러 던져 다 저만 보러 당하고 무연의 양 근데 생일 동안 쉬어줘래. 이제 근데 강만 망보다 지금 가자 뭐라 남도 망고 여인이양 어떤 생일 동안 빠도 봐봐 생일 동안 빠도 해보고 어디래. 진짜 가져래. 찌기 봐 가져래. 가져다 현다들 유주체로 들어가다 들 사도다 그 생각도 보다 뭐였다 늦은 척시 영화와 빼면서 제가 어디 그래 제가 시작하면 나시기 된데 미주 나시 강한지 영화인데 이내야 생각도 보다 뭐야 라마치 저래 빼나 하다 빼나 하라 생각도 냐왈에 채워야지가 무슨 말이 냐왈에 하라 생각도 맞죠. 어제는 제수로 저래
Pana 가서 딜라 진짜 그래서 기다리는 거지 중저래 공기 순절 중가 딜라 타지 버려 제가 타지 버려 제가 그래서 다 이게 다 믿겨버 믿겨버도 랑가 써야지 니마 잡아지게 랑가 써야 되지 이게 강바 도다 집에 날 땡이 믿어도 미 주도 집어도 룽고땅 뭐 찜도 가고 싶다 되게라 룽고땅 어떻게 찜도 가고 싶어도 나 텐도 쉬우지 되게 쉬우도 something 이 좋지 뭐 랑가 대 그리도 다 이게 믿어도 매게 이미 벤저 챔버던도 양마 굴리더라면 되지. 또 그런들 심부동안 쉬우저봐. 성남점도 성강에 다니까 미상게 강에 다니까 미상 잠자다가 그 영담으로 심부동안 영마 쉬우저봐. 제가 뭐게 라가 굴리라가 성에도 셈쇼죠. 다 컨트롤 영감도 컨트롤들 동아민도 강하면도 되지불라. 그러던들 진짜 잠들 비우 다 영도 쉬우잖아. 비우진다 영감도 어서 비우를 장심지 주주 돈은 그런 영도 가면도 쓰는 서술 영도 주주를 미장게 사탕의 영도 영감도 어디지 비우 대 버터플라이 돈에 주주 저 장심지 영도 어디 죽어라. 그래서 어디 저기 ada de que já pode isso जब उहाँ सानो हुनुहुन्थ्यो उहाँलाई उहाँको आमाले सोलुबाट उहाँको आमाको क्रियाले गर्दा उहाँको आमाले यता पढ्नका निम्ति रोललिङ उपत्यकामा पठाउनु भएको थियो रोललिङ उपत्यकामा पठाउने क्रममा बाटोको अवजतको क्रममा बाटोमा एकदम एउटा ठुलो घनघोर पहाड थियो त्यो पहाड र त्यहाँ घनघोर जङ्गल थियो त्यो जङ्गल र त्यो घनघोर पहाडमा माथिबाट ढुङ्गा आउने जस्तो के अरे यस्ता खालको धेरै बाधाहरू आइपर्थ्यो त्यो बाधाहरू आइपर्दाखेरि त्यहाँ त्यो बाटोमा यताउता आवत जावत गर्ने मान्छेहरू सबैले पद्मसम्भवको मन्त्र वज्रगुरु जप गर्नुहुन्थ्यो जब त्यो घनघोर जङ्गलमा पुग्छ सबै मान्छेहरू एकदमै सजग भएर हिँड्थ्यो त्यो घनघोर जङ्गलमा चाहिँ माथि पहाडबाट ढुङ्गा खस्ने र एकदमै अनौठो खालको आवाज आउने भएको कारणले गर्दा त्यहाँ धेरै मान्छेहरू डराउने र जब त्यो ठाउँ पार गरेर आफ्नो गाउँमा पुग्छ तब सबै खुसी हुने र मन्त्र जप्न पनि बिर्सिने र सबै बिर्सिने अब यस्तो हुन्थ्यो जब मान्छेहरू त्यो मन्त्र जप्दै त्यो बाटो पार गरिसकेपछि त्यहाँबाट के अरे फेरि पनि ढुङ्गा खसी नै रहन्थ्यो अब सोलुखुम्बुको सन्दर्भमा भन्नुपर्दा सोलुखुम्बुको मान्छेहरूको जीवनयापन एकदमै कठिनाइ छ र जीवनयापन गर्ने तरिका जस्तै त्यहाँको यागहरू धपाएर भारी बोकेर जीवनयापन गर्नुपर्ने हुन्छ सोलुखुम्बुको भन्दा पनि विदेशतिर अमेरिका लगायतका विभिन्न ठाउँमा त्यति गाह्रो त छैन तर एकदमै धेरै कठिनाइ मनको दुःखहरू के अरे मनको दुःखको सोलुखुम्बुको बसोबास गर्ने मान्छे र अमेरिकामा बसोबास गर्ने मान्छेको मनको शान्तिको तुलना गर्दाखेरि जीवनयापनको हिसाबले त सोलुखुम्बुमा धेरै गाह्रो छ र अमेरिका लगायतका पश्चिमी देशहरूमा एकदमै सजिलो छ तर चित्तसन्ततिर आफ्नो एउटा भित्रको सुख मनको हिसाबले हेर्दाखेरि सोलुतिर बस्ने र हाम्रो गाउँघरमा बस्ने मान्छेहरूको चित्त एकदमै शान्त हुन्छ र बाहिर बस्ने मान्छेहरू जति पैसा भए पनि बिलिनियर ट्रिलिनियर जुलिनियर जति पैसा भए तापनि उनीहरू आफ्नो मनलाई सुख राख्न नसकेर उनीहरू एकदमै भित्र नै तडपिरहेको हुन्छ र
अब हामीले यस्तो झट्ट हेर्दाखेरि बाहिर देशतिर बस्ने उनीहरूको मान्छेहरूको जीवनयापन गर्ने तरिका हेर्दाखेरि एकदमै सुख देखे तापनि त्यो भित्री रूपमा उनीहरू त्यति सुख हुँदैन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। हाम्रो यस संसारमा सुख दुःख एक अर्काप्रति देख्ने मात्र हो। जस्तै तल भारी बोक्ने कुलीले उनीहरूभन्दा अलिकति धनीको सुख देख्छ, त्योभन्दा अलि धनीले अलि माथि अलि धेरै पैसा भएको मान्छेहरूको सुख देख्छ। अब सुख देख्दा देख्दै जाने हो यो हाम्रो जीवन भनेको। खासमा त्यो सुख भने हुँदैन। उनीहरू सबै आफ्नो आफ्नो एउटा आफ्नै खालको एउटा दुःखमा उनीहरू बसिरहेको हुन्छौँ। त्यसै कारणले गर्दाखेरि हामीले एकअर्काको सुखलाई एक अर्काप्रति कतिको सुख छ भनेर बुझ्न एकदमै गाह्रो हुन्छ। अनि अन्त 팽구티 또 롤나 로든 데브레 탱마 찍투 샤고 몰라 르드면 원수가 영어를 다다 타멜라마 다다 디고 고마디 미치리 나시 디고 우라가 데 가서 디가 그래서 가보 저거 두순 상보시고 저러고 잠제 이 잠자 취시에 저를 대상 저 군들로 누우되면 왕수가 어떻게 가갈랑에 아우 개마지에 나와긴드사 홍문냠도 도수영어리 그래서 어때 저 로나 로든데브레 다디 타와라치 가서 졸로다 제도 배절로지 예만이가 되지자바다 담아도 망불로지 어디 제다 배자 저거 약물로 좀나데 개발지기를 봐 시작하고라 어디가 진짜 로둥이 어떻게 제발 제다니 저는 나도 배제스면 류도마다 두신 원다교 어디 제보래 제자 언니가 싶다가 전용 시작하고라 대 초성자도 도와봐 다저 초성자 초성자도 지금 싶다가 전용 도시 롤링 로든 데브레 가서 로든 데브레니 가서다 드니 별었지 말이 빙야우 뒤에 자가망매체 제 장바 아저씨 파르를 되고 와리 파르스는 누구네 타니 보래 파르라 로슨 파르나 공을 깨다제 아니 파르를 로슨 데브레 아니 드니 가서다 망고시에 먹었지 파르를 로슨 데브레 안 제일 샤든 주게 데브레 다르 로직은 니마치 동바래 아니 로사가 니마치 동가 매로 또 지금도 아니 샤텐 니마다 샤텐 주제 샤텐다 니마 드린 진다지 산이 진다지 나니 진다지 브라주스 치어두서 브라 소샤르디 조목곰바기 고나를 대라가지 팔라 어디도 맹기겐디 별의 경기대 조목금에 조목금에 저금을 대자지 어디 러숨디다 하나지 들어와 도제 도제 제다 아니 굉장히 샵된 요도지 도제다 그다 파트시아 먹었지 드네 박사용하래 드네 배셔니 배 때문에 쇼니 박사용하래 아니 박사라다 로 망비지 되버리다 로 제지 되면도 박사라 아니 박사라 야 박사라 로 제지 박사라 로 제지 되래 진짜 파이올리오라
제자다 나 로드라 자마다 로드라 레차르 로드 지지르 방알라 까마 가사 로드 구구메 가서버레 세나 가린다 까마 땡지사 까마 땡진 게다 로드는 지제베 자마 나자 파율레차니 야 샤그머지 그 까마 로드 지지르 빼자다 zam으로 제자한테 빼지도 가서 까다베게 시도 납자망 두디샤바지 토마로자와 주주고제사 생들라 오데 로바이 디두 데라우다 오 베베데 컬라 샤텐지 까부도 샤샤 오데 로바이 데만 로바이 알로 공부하게 되게 로바이 오데나 최단 최마인베 오 남의 순사 제가 미제들랑에 잭체비 딱내 최가도 제도와 제도하면 누가 따져서가 아마 샤 공부라 대야데 로만 뭐 배절로데 최소문도 제가 로스 샤덴주 대버려 방리라 오 세상 최소문도 제가 바사라 다부 주주르마 나들로니에서 다부 주주르 다 세말 다 어디로 로제르나 메다 게나마서 가진기다 슝다 슝전도 또 암자 토야라 저와자다 베자스는 지중이 있으면 다 실행한 심지어 아무래도 뭐 다지는 당만 나니 다지는 당만 치우래 제자 아니 오 로제 제 최소문도 처처지면 처점도 지대기 처음도 처점도 다 신의 무슨 로드레니 베즈로니 신의 사라 되게 참 처소문도 땡이 빼셔라 내르지 제자다 진짜 다 가서야 되네스데 저다도 처서다 말이 당연히 루징이 시에버면서 다든가 셈심이 냠제 셈심이만 냠제데 요마를 제자 너무 어떻게 중소서 내를 주셔 최다 처음에 이번 रोलिङमा 7 वर्ष बस्नुभयो र रोलिङमा 7 वर्ष बस्ने क्रममा उहाँले काका लगायतका सम्पूर्ण आधारभूत शिक्षाहरू उहाँका काकाले सिकाउनु भयो र उहाँ रोलिङमा बस्ने क्रममा उहाँले बजार क्षेत्रका र विभिन्न शास्त्रहरूको अध्ययन गर्नुभयो र विभिन्न बजार क्षेत्रका उहाँले एकदमै फटाफट राम्रोसँग पढ्नुहुन्थ्यो किन भन्दाखेरि त्यहाँ एकदमै राम्रोसँग पढ्दाखेरि एकदमै फास्ट तरिकाले पढ्दाखेरि अलि जान्ने भनेर बुझिन्थ्यो अलि जान्ने गन्नेमा बुझिने चलन थियो त्यही कारणले उहाँले जति सक्दो चाँडो पढ्ने कोसिस गर्नुभयो त्यसपछि उहाँ रोलिङको 7 वर्ष बसेपछि भोट जानुभयो भोटमा उहाँको एकजना काका हुनुहुन्थ्यो उहाँ इन्डियन आर्मी हुनुहुन्थ्यो र भोटमा पनि 3 वर्ष बस्नुभयो 3 वर्ष बस्ने क्रममा उहाँले पूजा मात्र गरेर बस्नुभयो वर्षको 1 दिन छुट्टी हुन्थ्यो त्यो लोसारको टाइममा पर्थ्यो अनि त्यहाँबाट भोट चिनिया कब्जामा आए पश्चात उहाँ बाक्सल भन्ने ठाउँ के अरे भारतको त्यो बाक्सल भन्ने ठाउँमा जानुभयो र बाक्सल पनि उहाँ 8 वर्ष बस्नुभयो त्यहाँबाट त्यसपछि यता काठमाडौँ फर्किनु भयो काठमाडौँबाट फेरि उहाँ यहाँबाट फर्केर सोलु जानुभयो सोलु जाँदाखेरि त्यहाँ एकजना गुरु हुनुहुन्थ्यो एकजना मान्छे हुनुहुन्थ्यो कर्मा तेन्जिङ भन्ने र कर्मा तेन्जिङले उहाँलाई एक बन्डल के अरे शास्त्र र एक बन्डल शास्त्रहरू उहाँलाई जिम्मा लाउनु भएको थियो त्यो भित्र एउटा कदम योगीहरूको एकदम मति शोधनका निम्ति एकदम काम लाग्ने के अरे शास्त्रहरू थियो र उहाँले त्यो अध्ययन गर्दाखेरि उहाँले अहिलेसम्म गर्नुभएको कार्यहरू साँच्चीकै त्यो धर्म भएको रहेछ कि रहेन भनेर उहाँले त्यो अध्ययन गर्दाखेरि त्यो चाहिँ पुरै लोक धर्म अष्टलोक धर्म र यो
संसारिक धर्मको रूपमा मात्र त्यो धर्म भएको रहेछ, साँच्चीकै मैले गर्नुपर्ने धर्म चाहिँ भएको रहेनछ भन्ने आवाज त्यतिखेर मात्र भयो भन्नुहुन्छ। di sungore di tu staya le cha de ta song lo de don de cha de di nam de me sungore da nam de me sungo de khazing ji shu bai di lu ta ba na di ni khade lu la nyam de na di khade na di ba ta ga re ya thong wan sa ba di ba ta ga re 아니 가서래 가디 시외네 내성 단계가 말이 내성 장계가 말이 된다는 통로 네 그거 요나 아니 가서래 카메나요 카메나가 심진 무슨 드라마다 심지는 정말 디고타 거래 아니 내성 단계가 말이 아니 그 강바디 제마 니모라 강바디 제마 심진 소자들의 포보이나 디고 다거래 너는 지금 말해 다가나 신이디 제가 카메라를 위해서 배 개심을 가진이 쇼이 카메라 찍어내 찍지마다 매비네 때 리자라요나 어디 자체만 자체 리자 자체만 자체 아니 리자라야 미단 심지도 스위치만이네 디바탄로 너는 지금 말해 아니 소볼라 아니 리망보야래 아니 메라데 붐니마다 매만조 붐니나 지금 200 million Mongolia 200 million people less than 200 마 그다데 붐제데 심지어 따당 퍼주들 가르제 사야 주의나 지금 여기 잘해 제가 선자만 뭐래 제가 리강이야 선자들은 쉬이 핑기로 와 제가 그 정말절라디 이게 리강라 남자면 수고디 최대인지 강보세배 최대인지 이제 되는 남자면 이제 최 수고디 샤지지 리드 정말 짜지 뭐 짜지니 디강라 내 선자 순나주는 디바탄으로 거래 제자디 그디 지기 교회다면 아까 와서 어들 진짜인데 뭐잖아 요라 아니 모두 땅 들어가라다 미마 동아전에 가져와 무슨 트라우마라서 망신도 와라 제자 이내 남자마들 뭐잖아 요나 뭐들 자서 차지 아니 뭐 대화라 섭제 무슨 상황 가져 시위나 그 모두들라 거르들라니 모두 자서 차요 다 지기베 디레 타제 내성지가 말이야 시와 이내야 내성지가 말이야 들지가 와로 어디에 배인지 뭐야래 야데 야 모르나 이거 준진기 야와 섭자들이 통로 지가라 못다서 디마라 다 미마 통하지들 망고 통하이나 어디에 다 시바나 머지올라 시는 내성지 말이야 들지 어디에 배인지 뭐야래 제가 남대면 숨어들을 저는 진짜 벌써 뒤잡아야 되나라 또 뒤잡아야 뒤잡아야 라도 렘바 또 손나 바부 뭐 상거래 손나 쉬이서거래 라도 렘바 좀요 그래 저는 심각하게 니 하고 봤어 자자지들 뭐 이내가 이 깨라다 자가 오면 미드 깨라다 쉬이때도 어제 딕방마사 깨라다도 그렇자 마냐도 그렇 마냐도 그렇 디올레도 그래 딕바 쉬이사 그래 아니 차도 그렇 디 디올레도 그래 되니까 제
地方是不是啥个这张还得给了大是真的没搞不没这张这大为呢你钱不钱아니 마냐다 차데 디 잡라주 아니 차데 두 제버래 모두 디바사 그래 제자 아디가다 그 government 미주데 망고지 와 진짜 어디 어디서 자침을 근데 하바도 캠퍼래 미시드가 소소 빈자다 무고다 시도가 이제 매지 남자마도 누가 상황 캠퍼래 거기에 캠퍼래 7월 이내에 7월 이 무슨 일이네 심지어 들으서 시베는데 어다 소소 빈자 남이 시면은 이 집은 남자마도 어디 누가 샤 어디 이 집은 어디 내서 지금 말해 딕시를 개는 거래. 내 많이 봐신다 망고요. 이제 나요 더는 나오나 가슴 내려라. 같은 흥화를 남자를 사서 가서 대봐. 도저히 야 도저. यस नामग्यालमाको सुङखोर अब हामीले हाम्रो नजिक अथवा हामी सँगै राख्यो भने हामीले गरेको सम्पूर्ण अकुशल कर्म र पापहरू नाश भएर जान्छ र दुर्गतिमा पतन हुनबाट हामी के अरे पार गरेर जान सक्छौँ र यस सुङखोरलाई हामीले घरभित्र पनि राख्न सकिन्छ। घरभित्र राख्यो भने यस के अरे त्यो घरभित्र भएको सम्पूर्ण प्राणीहरूलाई पनि प्राणीहरूको पनि सबै पापहरू नाश भएर जान्छ र यसलाई जङ्गलमा राख्दा र पहाडमा राख्दा त्यस पहाडमा बस्ने सम्पूर्ण किराहरू लगायतका सम्पूर्ण प्राणीहरू को पनि पाप नाश भएर जान्छ। जब म वहाँ एकचोटि मङ्गोलिया जानुहुँदा मङ्गोलियाको एकजना मान्छेलाई उहाँले यस मङ्गोलियनको त्यहाँ पहाडमा राख्नु भनेर दिनुभएको थियो र उहाँले यो लगेर त्यहाँ पहाडमा राखेको थियो र त्यहाँ अब भएका सम्पूर्ण के अरे जनावरहरूका के अरे लाभका निम्ति र तिनीहरूको फाइदाको निम्ति यदि यो नामग्यालमा सुङखोर हामीसँग छ भने हामी गाडीमा जाँदा यो गाडीमा पनि राख्न सकिन्छ र त्यो गाडीमा जुन मान्छेहरू सवारी गर्छ र त्यो सवारी गर्ने सम्पूर्ण मान्छेहरूको पापहरू र अकुशल कर्महरू नाश भएर जाने हुनाले यसलाई गाडीमा राख्दा पनि फरक पर्दैन। यो नामग्यालमा सुङखोरभित्र के छ भन्दाखेरि नामग्यालमाको मन्त्र र यसै गरी यो भजर छेतिका जुन भजर छेतिकाको के मन्त्र अथवा भजर छेतिकाको त्यो कुपार भन्ने गर्छौँ हामीले यो भित्र छ। त्यसैले यसलाई हाम्रो हातमा पर्नसाथ हातमा छुनसाथ हाम्रो सम्पूर्ण पापहरू नाश भएर जान्छ र यदि हामीले यस नामग्यालमा सुङखोरलाई बित्दै गरेको मानिस भयो र यो बित्दै गरेको मानिसहरूको जिउमा यसलाई छुइदिँदा र यसलाई राखिदिँदा त्यो मान्छेको सबै गरेको पाप र अपुण्य कामहरू सबै नाश भएर जान्छ र म यसलाई घाँटीमा लगाउनु भन्दिनँ किनभने हामीले घाँटीमा लगाउँदाखेरि हामी बाहिर यता जहाँ पनि जाने भएको कारणले गर्दाखेरि हामीले कुशल कर्मको साथ अकुशल कर्म गर्ने हुनसक्छ। त्यही भएको कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ हाम्रो पूजा गर्ने ठाउँमा राखेर राति भयो र बिहान दिउँसो 3 पटक यसलाई ढोक्ने कामहरू गर्दाखेरि एकदमै राम्रो हुन्छ। अब रमेशज्यूले यो आगम वचनलाई वाचन गर्दै हुनुहुन्छ र तपाईहरु सबैले बुझ्छ भन्ने छैन र कुनैले यस आगम वचनलाई बुझ्न पनि सकिन्छ र बुझे पनि नबुझे पनि तपाईहरुले आफ्नो मनलाई एकदम शान्त भएर तटस्थ भएर राम्रोसँग सुनिदिनुस् भन्नुहुन्छ।
drogoi chudla phabes. Di lama chama shujira degasas sajja lama. Ngama da phe tumu yigala ani yano kome da phe tumu samala drogoi chudla phabala puri. phe tumu jabade ni drogoi chudla phabala tham puje ni phe chik chabade. Ngama 다 로마 무시트버요. 공다 drogoi chudla phabasa di kasa ini marbage lama milerba ke lama marba shane marbe shane ni jizim miler sumar jizim milta ya kasore kamo de nine story da kasore chuda kamo de kambo자보다 어디 사숨야 잡주어와 생주어와 밀러버라 마베 라마 마베 그러나 찍부 생等下 봐도돼 봐 소소 받게주 양의 생주 양도대로 쓰지 양의 뭐지 이줄라니 라마 마베 당모겠니 어더니 우리 좀 이제 가져나 와나서 근데 다 라마 마베 온다 가져나래 라마 마바랑 공발라 단둥 지메라 까와제니 상부도 사순자 대자 많이 봐 단둥 왜 밀레바 까와제니 까와제던 제베이나 아니 지메라 단둥 상제 뉴래야 뭐 산도 상제베 뉴라 제자 이나 당매만 우디 잡제 드니 가서래 내가 와나 순전나 드레친이 어디에 찬지 봐야 가서다 가와 공자가 들어가면다 가르티셔다 도와 가와 자리다 도와 가와 어디 자사 어디 디브리 오다 도와 가서라 까나한테 그거라 마베송아래 난다 एसागम वचनलाई चाहिँ भटरक मिलारेपालाई उहाँको गुरु कल्याण मित्र मार्पाले देखाउनु भएको थियो र उहाँलाई यसलाई के अरे उपदेश र अभिषेकका निम्ति यो उपदेश अभिषेकका निम्ति यो उपदेशलाई दिनुभएको थियो मिलारेपा उहाँलाई धेरै के अरे मार्पाले उहाँको के अरे पापहरू पुरा शोधन गर्नका निम्ति धेरै गुम्बाहरू आर्तले गुम्बाहरू बनाउँदै भत्काउँदै गर्न दिनुभएको थियो अब त्यो चाहिँ उहाँको पत्नीले मार्पाको पत्नीले मिलारेपाको दुःख देख्न नसकेर उहाँलाई जति सक्दो चाँडो त्यो कामबाट निकालेर उहाँलाई बुद्धत्व प्राप्त गर्नको लागि कहाँ ध्यानमा पठाउनुहोस् भनेर उहाँको के अरे पत्नीले भन्नुभएको थियो तर यदि उहाँ मिलारेपाले त्यही गुम्बा बनाउने कामलाई निरन्तर दिनुभएको भए उहाँले बुद्धत्व त्यही काम गरेर जति सक्दो चाँडो उहाँले के अरे बुद्धत्व प्राप्त गर्नुहुन्थ्यो तर भए पनि उहाँ मार्पाको पत्नीले त्यो दुःखलाई देख्न नसकेर मार्पालाई पहाडमा छुट्टै ध्यान गर्नका लागि पठाउनु भएको थियो फुजिकिन्दी रोमा 통발 치디 자와다 담배주 세나 알았어 최대 쇼스마이 라마 마벨 이즈메르라 셰든 타마 어디 걸어 타마 최대 쇼스마이 다 지진들로 마다체 제가 찾더니 치디 자와다 담배주 냠도 되나 아니 최쇼로 그랬어 मार्पाले मिलारेपालाई देशना गर्नुभएको धर्म चाहिँ यदि हाम्रो यस अष्टलोक धर्म र हाम्रो यो के अरे प्रलोक धर्म दुवैलाई
लाई एकैचोटि मिश्रण गरेर एकचोटि मिसाएर यसको अभ्यास गर्न थाल्यो भने यो अभ्यास राम्रो हुँदैन भनेर भन्नुभएको थियो। फुई खोवे दुहा सम जिमिरर जिमिरर माब्रेस मोले फुई खोवे दुहा सम खोवे रासिन दिनशे दागी जेjer rabru ne दागी जेjar rabru ne kawa chewa samesu shejan juji mnowa ngeje tamji chuma san 어디 이제만 배 다음에나 봐 루자가 배가 어디 걸로 담아들 मिलारेपाले अघि नै भन्नुभएको जस्तै हो। मिलारेपाले त्यो के अरे मार्बल भन्नुभएको थियो। यो हाम्रो यो श्लोकको धर्म र परलोकको धर्म दुवैलाई एकैचोटि मिश्रण गरेर हेर्नु हुँदैन। त्यसो भयो भने हामीले सद्धर्म सद्धर्मलाई हामीले अभ्यास गर्न सक्दैन भनेर भन्नुभएको थियो। अनि यही खासा 출제 자세에 대해서도 제시통면 상부면로 제시통면 상부 장주 상부 동원 상부 별이 담배처럼 제대 두머니 냠도 들어봐 수양 야마인 야고 시원해 담배처럼 제대 두머니 냠도 들어봐 수양 야마인 배자야고 시기네 따사야고 따 시기네 오다 된돌아 저 냠는 된돌아 담에 야고 못하나 오다 매지 총알 좋아 용식이 그러면 되지 담배처럼 제대 두머니 냠도 들어봐 수양 야마인 누가 대바 대다 랑니지 랑니 루원이는 대조 매 야, 저 जिनपुत्र बोधिसत्व थोक्ने साङ्बोले पनि भनौँ के अरे उपदेश दिनुभएको थियो। यो हाम्रो शास्त्र र यो सम्यक धर्मको एकैचोटि हामीले यसको अभ्यास गर्न सक्दैन भन्नुभएको छ। शास्त्र भनेर हाम्रो यो बुद्ध धर्मशास्त्र शास्त्र या अथवा सम्यक धर्म भन्नेले हाम्रो यो बुद्ध धर्म र यो हाम्रो यो लोक धर्म एकैचोटि अभ्यास गर्न सकिँदैन। त्यसैले यदि हामी एकदम शास्त्रमा एकदम खतरा एकदम राम्रो भए तापनि यदि त्यो शास्त्रमा राम्रो भएको त्यो गुणहरूलाई हामीले हाम्रो यस लोक धर्मसँग मिश्रण गर्यो भने त्यसले आफूले चाहेको बुद्धता लाभ गर्नेको हेतु नबन्ने हुँदा त्यसलाई हामीले त्याग्नुपर्छ भन्नुभयो। 최근에다 지금서 달라마도라마 다 최자 러비텔레 마치메 들라고 라야마스 소스네스 롱아 게라ጆ 소스네스 안에 롱아 이름이 철자고 그래서 집에 쳐서 그래서 롱아 있는데 어디 हामीले यस बुद्ध धर्म के अरे अभ्यास गर्दाखेरि हाम्रो पुरै चित्त भन्नाले तन मन सबै हामी यस धर्मप्रति लगाएर हामीले धर्मको अभ्यास गर्दाखेरि अनि एकदम लाभ हुन्छ। 진짜 어디 룽디다 주야지 주는 거 시키래 저도 내지마 로샤 이제 더 주도는 주 강주도 저들이 다들 가서게 주도 땅에 지도 로샤나 근데 대가 롱도 지기 너가 진짜 밥에서 छेदी केजुन गमजेन यस आगम वचनलाई वाचन गर्दै र यसलाई व्याख्या गर्दै जाने हो भने एकदमै समय खाने भएको कारणले गर्दाखेरि यसलाई उहाँले वाचन मात्र गर्ने भन्नुभएको छ। छेदी केजुन गमजेन याङ छेदी खेलो जुनु जबे 그래서 छेदी पे खेबो जुम्बु बेजु 야고이 미 야고를 살다 가서 어디서 걸어 그래서 참제 야점이 이게
참 되고라 참 되고라 야템 저 고기 강대야 이게 지지 미단 이제 검제 양 물단이 이제 검제 양 아니 체질 검제 상보들 체질을 검제 약을 전화해서 뭐라 체질 되기를 찾아 다음에 검제 상보 자지별 어디는 지금 되지 미디는 사죠 체질 검제 상보들 진동 제장 체디 제로 동로 권한들 지금부터는 체질에 미주에 가서 랑이 최소 섬에 제로 동로 미주에 가서 잡다지 그 떠라당 어딘데 러지 지금부터는 그 제마 부부다고 다야 최원은 줘야지 마당아치 지네 추리고 그러는데 배나 출라 쳐답다 배나 추강래 잡아도 상나지 출라 쳐도자 타나 건조 쳐발래 제장 미 동들을 건조는 잡아지 부에네 미 건조는 잡아지 부에네 아니 미 동야게 제가 내가 가담 계시 가서래 가장 전체에서다 내가 가담 계시 가서 이거지 가사 계시 내가 계시 가담 계시 뭐지 제가 어쩌지 다지다지 용거보다 그런 건담 쉬어와 진다지 용거보다 제가 그런 중간에 땅마스 아니 쳐봐야 약부지 쳐봐도 약부지 그 땅마스 되는데 아니 마 그런 저집에 오다 되겠다 뭐 진다지 용거자 진다지 다 저는 약부도 써야지도 오다도 이제 대하고 지대 최대 이제 죽으런데 이제 저게 그날 뭐 하고도 이제 쌤 어디 이제 저 어디 그날한테 단도 암사야 생전이 그게 몇 가서 신시자 매일 타라요라 타라데 요새 약간 인제 오시다 피자보니까 또세 파도 또세 상을 상하세는 쏴지다가 아니 바다마산제 등일라 바다마산제 좀 내가 그래 바다마산제기 두제 차 대본자지 등 별라 제가 남다제 나다 가자마 계지 개 분량 가자마 계지 매군제 부서서 제가 남다 두세 자 두세제니 되죠 야 홍래야 돼 가서 또 저래요. 저 남자 부서 드리니까 별나네 그다음에 이제 뱅공절이 아니 자다들 다진가마 요저 땅마서 그 샤도 땅마서 어디 쳐서만 송하래 다 죽라 타라지게 또 샤버 상하서 샤샤라 지린 천지가 하라 여자 고라는 제들이 너가 잡을 여자들 하라 타도 샤라 다들 대충 남아 타마 잡으래. 최남아 타마 되다. 어디서 바다만 산지기 어디도 차 지웠어요. 떠나다 오주세. अझै आवश्यक धर्मावेश गर्दै संसारका विषयको प्रति आसक्ति नभएर र पुरै यस आसक्तिहरूलाई हामीले त्यागेर धर्म गर्नुपर्ने हुन्छ। दान लगायतका विभिन्न कार्यहरू गर्दाखेरि अरूले प्रशंसा गर्छ र अरूले राम्रो भन्छ भन्ने सोच लिएर गर्ने हैन। अब यस्तो सोच लिएर गरे भने यो हामीले गरेको धर्म चाहिँ पानीमा पिठो हालेको सरा नै हो भनेर भन्नुहुन्छ। टिबेटमा एउटा महायोगी गेसे कुञ्चोक कदम स्कुलका महायोगी गेसे कुञ्चोक भन्ने हुनुहुन्थ्यो। उहाँले एक दिन पूजा गर्ने क्रममा उहाँको जिन्दागरहरू आज पाल्नुहुन्छ भन्ने सोच लिएर उहाँले उहाँको पुरै कोठाहरू भयो र पूजाका लागि चढाएका सामानहरू पुरै उहाँको जिन्दा पाल्नुहुन्छ भनेर त्यो सोच लिएर उहाँले त्यो सबै सजाउनु भएको थियो। र त्यो सजाइसकेपछि उहाँ
बसेर तटस्थ एउटा मन लिएर सोच्दाखेरि आज मैले गरेको काम चाहिँ साँच्चीकै धार्मिक काम भएछ कि भएन छ भनेर सोच्दाखेरि त्यो सबै एउटा हाम्रो यो अष्टलोक धर्म यो लोक धर्म मात्र भएको रहेछ, साँच्चीकै मैले धर्म गरेको होइन रहेछ भनेर त्यो पुरै आफूले चढाएको त्यो पूजाका सबै सामानहरूमाथि उहाँले धुलो छाप्नु भएको थियो। आज मैले साँच्चीकै धर्म गर्न सकेको रहेनछ, आज मैले मेरो चिन्ताहरू पाल्नुहुन्छ, मेरो आफन्तहरू पाल्नुहुन्छ भन्ने सोच लिएर मैले यो गरेको रहेछ, या साँच्चीकै यो के अरे धर्म भएकै रहेनछ भनेर उहाँले चढाउनु भएका सबै पूजाका सामग्रीहरूमा धुलो छाप्नु भएको थियो। र त्यो चाहिँ फाथम्बा साङ्गे भन्ने एउटा गुरुले थाहा पाउनु भएर र उहाँ गुरु एकदम खुसी हुनुभयो। आज कदम उहाँले घिसे बेकुन्चोकले एकदमै राम्रो धर्म गर्नुभयो भनेर उहाँले भन्नुभएको थियो। 산나군도 처벌 제장 미 통들에 남도 미진 무진디 지체 남라 딜레베 지체 남라 딜레베 게저 지체 로로 초스 로로 야부자 가서 게저 지체 로로 초 다지 저서 맞아 그거 탐제 러베 따베 칠 대치대 야부자 가서 탐주 러베 따베치 저기 레주제 쳐서다 담배치로 저는 치디 남도라 둥레 뎀그 깨우고 내라 둥레 마테나 계속 동공 탐지지 개박 좀봐 동공 다 담배치더니 공부 공체바 탐지지 있어. 내서 숨지 고민 캐. 내서 누가 만도비 개바 좀바 검진치 거와지용 더전쇼 미지시기 다사데 개걸 개거서도 치디 마봉바 내시급에 샤바체 대수라서 디바남 전에 내가 슈르샤 내가 전에서 내가 슈르샤 라니 남에 메나도 로탐제 미다마 마삼바에 레마이 다 라니 남에 메나도 아니 로아데 미다마 마데베 껴레스 미다마 마데베 껴레스 남에 메나도 로탐제 미다마 마데베 껴레스 메다바사 마삼 나이 레마이 마레 마삼바이 레마이사 메다 마삼바이 레마이 다 디오데 주네 하고래 도나 치와 메다바 디주네 하고 도나 치와 메다바 나이 줄라 마제나 디주네 하고 도나 치와 메다바 나이 줄라 마제나 사오도바 메사데 도나 치와 메다바 암자고냐 도나 치와 메다바 나줄라 마제나 사와도바 메사데 지문에 디디치야 오르나 하는 베잖아 도나 치와 메다바 나줄라 마제나 사와도바 메사데 어디야 그래도 아자 나바게 그래도 यदि हामीले मृत्यु अनित्य भावना चाहिँ हामीले हाम्रो चित्त सन्ततिमा उत्पन्न हुन सकेन भने हामीले धर्मलाई राम्रोसँग अभ्यास गर्न सक्दैन भन्नुहुन्छ। धर्मलाई राम्रो अभ्यास गर्नको लागि हामीले मृत्यु अनित्यको भावना भन्नाले हामी हाम्रो यस क्षण सम्पदको दुर्लभता यो हाम्रो मानव शरीर या हाम्रो मनुष्यको चोला एकैछिनमा नाश भएर जाने हुँदा यो चाहिँ अनित्य हो, एकछिनमा नाश भएर जान्छ भनेर यसलाई एकदम भावना गर्नुपर्छ। 치워 줄라 제비체 처음다 봐. 치워 줄라 제비체 잠들 스스로 사바이. 아자다. जब हामीले यस मृत्यु अनित्यको भावना गर्छौँ तब हामी बुद्धको शरणमा पर्न जानुपर्ने हुन्छ। 텀베초라 녜녜네 양도 보면 지우고는 선도가 지대바에 거기는 노전도 노름다 가려야 달로 되려고 해야 통보
통보 시우지 저야다 저인데 통보 시우지 티제 가서 지원을 다 집에 낭만을 당지 위샤 그 고향에서 괜히 소리 위샤 아니 제가 딱 말이지 뭐들 두소도 니마이바 지금 뭐 가든은 그냥 전에 주다 어제지에 아마나 개면 잡은 거 다발 쓰달로 구여서도 이 달로 구여서도 때문에 가자 서서도 생활 제가 텀벨 졸라 닝닝네 아니 다 지와메다 보라면 이게 양도 흥어 교군 양도 다이 내성은 양을 통한 영어를 다시 버리 텀벨 졸라 닝닝네 지와메다 보라면 이게 텀벨 졸라 닝닝네 양도 흥어 교군 사 대제 사모 담아장 신호라고 이르줄 제가 삼일 배우도 그래서 시험다 비자면도 그러지만 제가 다 이제 처제지 처사바지 세상아 처사바지 처스면 좋아 그 남자 남아 당을 처스면 좋아 가르치고서 니네 꼴랑 니네 처지 꼴랑들이 니네 자 제대 디겔 사베지 되죠 뒤에 자 대바 도야 돼 대바 매버 써야 돼 대바 맞아 맞다 팀힐 제게 팀 매다 맞다 팀 매버 써야 돼 매다 맞다 팀 매버 제데 다 치워매다 먹어야 돼 치워매다 또 뭐줄 돼야 도나 다시 해서 너도 나가고서 죄인이 뭐 도던데 두스레 야 근데 제때 가자 다이게 हामीले मृत्यु अनित्यको भावना नगरेर अरू कुरामा मन विचलित भएर हिँड्यो भने जस्तै यो गुरु यो ठाउँबाट पढेर आउनु भएको हो र यो गुरुलाई चाहिँ हामीले गुरु देखाउनुपर्छ यो ठाउँमा चाहिँ जानुपर्छ भने मृत्यु अनित्यको भावनालाई चाहिँ हामीले फोहोर जस्तै सम्झेर हिँड्यो र अरू कुरामा हाम्रो मन विचलित भएर हिँड्यो भने त्यो तरिकाले हामीले हिँड्नु हुँदैन र यदि त्यसरी हिँड्यो भने त्यो सबै एउटा हाम्रो एउटा लोक धर्म एउटा संसारिक धर्म मात्र भएर र त्यसलाई पूर्ण रूपले हामीले के अरे सम्यक धर्म गर्नबाट हामी टाढा हुन्छौँ र हामीले मृत्यु अनित्यको भावना भनेको हाम्रो धर्मको सार हो हामीले यदि हामीले मृत्यु हुन्छ भनेर हामीले सोचेन भने हाम्रो मनमा कहिले पनि एउटा धर्म गर्छु राम्रो कर्म गर्छु भनेर हाम्रो चित्तमा यस्तो उत्पन्न नहुने भएको हुँदा हामीले जहिले पनि मृत्यु अनित्यको भावना गर्न एकदम जरुरी छ 다리가 가서래 콜을 거기 있다면 뭐 콜을 거기 있기 좋아요 진짜 제가 콜을 저 탑에 가봐 콜을 저 탑에 가봐 저 everlasting happiness 오늘 콜을 저 탑에 가봐 어디 더 봐이네 오늘 가서 내 미지 가서래 돈다 가서래 약시도 말해 다 님벌래야 다 약시도 말해 그래서 제시도 말해 다디 그래서 제가 가르쳤나 선전 샤라 나 맞아 패버줘야 돼 어다 선전 탐좀 가져서 랑이 대마모 다도 되게 탐 내용사 되게 담제다 영사도 선전 정말 산제 거반다 탐 영사도 선전 야와 레레다레 tun을 미를 하라 탐제 정말에 산적은 저거도 그래도 랑이 잡수 줘야지야 선제 탐제 그는 좋아해 제가 다들이 마무시야 뭐지 다들 가서래
선제 탐주 거의 동안 자주점을 달네. 진짜 진짜 저에 상지 고마라. 그런 것도 이제 상지 고마라 거야. 랑지고 대자발라 랑이 저에 상지 고마 토고도 대저도 있는데 대 롱수에 있어서 어디 대야대 제고로디 선제 탐지게 채도 진짜 몰래 선제거든. 이다 진짜 두려지게 말이야. 냐와지게 매지 탐지 제도 어떤 것이 패매지로다 주게서 그렇지. यो संसारिक यो भावचक्रबाट मुक्त भई मोक्ष लाभ भए तापनि हाम्रो जीवनको सारा अर्थ पूरा भएको हुँदैन। जब हामीले यस सम्पूर्ण प्राणीहरूको निम्ति बोधिचित्त उत्पन्न गर्दैन तबसम्म हामीले हाम्रो जीवनको सारा अर्थ पूरा भएको हुँदैन। बोधिचित्त भन्नाले अरू प्राणीहरूको निम्ति बोधि लाभ गर्ने सङ्कल्प हो र हाम्रो सम्यक सम्बोधि लाभ गर्ने हेतु भनेको नै यो तीन नर प्रेत पशु र यो सबै प्राणीहरू हामीहरू बुद्ध र सम्बोधिको ज्ञान प्राप्त गर्ने हेतु भएको कारणले गर्दा यिनीहरूलाई एकदम प्रिय ठान्नुपर्छ र यिनीहरूको निम्ति हामी यिनीहरू सबैका निम्ति यस प्राणीहरू सबैका निम्ति म बोधि लाभ गर्छु र म बुद्धत्व प्राप्त गर्छु र बुद्धको जस्तै कर्म गर्न सकौँ भनेर आज म यस आगम वचनलाई यसको यस्तो खालको बोधिचित्त उत्पन्न गरेर सुन्छु भनेर मनन गर्नुपर्छ। तति 가장 주제는 지금지 첨도 룬처치 사등에 다 대지부 말에 주제별 룬처죠. 자마체죠. 다 좋아. 여러 원래 룬처나 상태송 이제 주제그 상원님의 용 말에 파파래 또 제제 최시지 룬처지 것도제 되게 양 룬처고 지나 되죠. त्रिदिनजीले आयु सूत्र र के अरे आर्य मञ्जुश्री सङ्गीती लगायतका विभिन्न खालको आगम वचनहरू दिनुहोस् भन्नुभएको थियो। हाम्रो समयको अभावले गर्दा आज यस आगम वचन मात्र वाचन गर्छु भन्नुहुन्छ। 다들 가서 롱 대야지 sabda yagu jinyang gore chi jang chungnabhe kato tutu chi jang malaba nye ma guba keja ma sheba o yagu jinyang gore di rungdi chi kato re de keja she ni gu tu chabe na rung che tu gore o tu se keja rung shuga yang ye se dob제다세 지기자 깨자바 셰데 아니야 이다고 도전데 최사 룸토가 말해 아니 가서 오시라래 다스름도 룸토기야 삼시 어디 니 고기 자자가서 나도 룸슈드라 라마테다 망부 요래 그다음도 까메 망부 좀 다가 다니고는 되는 아인로 저세 어디 세도도 대비 기대 세를 가지고 나 더 제대로 더 이제 제대로 이제 가서래 찾아 내버려 그것에 강sab사 내버려 아니 뒤 바자 작업을 전도지가 디 바다 사정 그래서 또 롱슈베나 담배쪽에 산재에 숨어 담배쪽 롱슈베나 주다 마시나 또 다 마시나 또 롱슈베나 또 봐이나 바다 사정 최대한 최치면 내가 깨워자마자 빼 깨워자고 빼 롱을 될 롱 더버지 던다데 시험봐 아니 줄을 깨봐 빼 개봐지 내 리밍 가서를 깨워지 자마 제 자마 빼 개봐 빼
또 또 저 제제 진짜 중에 산지 가면 또 있는 거 같아. 어떻게 배는 좀 요아래. 코알 유도 줘도 봐. 안떴다 코알을 내 치들 동안 빡 매바 냐와 예다 근데 미하 하마 동안 빡 동안 산지면 저다 그다 아주 담을 되나데 바이러스가 말에 캔사다 돼 바바바 그래서 동안 배산지면 저도 라마 강에 동안 오 대코야는 여자 코알에 먼저 코알에 좀 해장 되래. 먼저 코알에 좋아그래. 나한테 탑시에 가서 코알에 먼저 코알에 좋아지고 탑쳐버려. 다들 공부하라 공부 안 되고 공부다 잘할 공부도 오 대저 가서래. 도마수문제 도마랑 도마수문 롬네 제저 하자지만 롬네도 터서는 롬네 자침을 자도 어떤 사마로 코를 줘야 되더래. 코를 줘나 누가 탐저 줘래. 시험하다 지금 나 지금 영어다 지금 영어다 나 마시고도 좋아야 말해. 자다 코를 줘. 다시 코를 줘버려. 다다 나도 동발랑 제 고만한 데니 터성도 자도 코를 줘야 되더래. 하고서나 제가 코를 줘야 되도 코를 줘 놓아야 말해. 아니 코를 대장만 해봤는데 승리 잠재있다 상대주 가면 어떠스래 이치한 거 그래 나도 공부내야 되다 되나 그들 좀만 내 빼미세를 개점을 상계 때문에 내야지 빼미세를 잡으면 빼미세를 개점을 실다지 뭐 개점을 सम्झेंगे देखिए जो आ रहा होते हाम्रो यस आगम वचन सुन्दाखेरि हामीले सुत्ने र कुरा गरेर बस्ने र यताउता ध्यान नदिकन यताउता मन डुलाएर बस्ने गर्नु हुँदैन। अब यसो गरे भने हाम्रो यो वचन आगम वचन चाहिँ अपूर्ण हुन्छ र यो अपूर्ण भयो भने यो पाएको र नपाएको त्यो त्यति फरक हुँदैन भन्नुहुन्छ। त्यही कारणले हामीले एकदम राम्रोसँग यो विशुद्ध मनले एकदम ध्यान दिएर सुन्नुपर्ने हुन्छ। यसको अर्थ बुझे तापनि नबुझे तापनि केही फरक पर्दैन। अर्थ नबुझे पनि हाम्रो मनमा एउटा एकदम राम्रो छाप बस्छ। त्यो छापले गर्दा भोलि पर्सि भविष्यमा यस जन्ममा त नहोला तर अरू जन्ममा हामी एकदमै धर्मप्रति श्रद्धा र धर्म गरे तापनि यो शास्त्रहरूको अध्ययन गरे तापनि त्यसमा एकदमै जान्ने चाँडै बुझ्न सक्ने त्यस्तो खालको छाप बस्ने कारणले गर्दाखेरि हामीले एकदमै ध्यान दिएर सुन्नुपर्ने हुन्छ। हामीले यस वचनलाई सुन्नेको मूल कारण चाहिँ यो हामी यस संसारबाट मुक्त भएको छैन। अहिले यस संसारको चक्रबाट यो संसारको चक्र भन्नाले जन्मिने जरा मृत्यु र जन्म जरा व्याधि मृत्यु भनेर यस क्रमलाई हामीले अहिलेसम्म छेदन गर्न सकेको छैन। त्यही कारणले यसलाई छेदन गर्नको निम्ति पनि हामीले यसलाई सुन्नुपर्ने हुन्छ। यहाँ हाम्रो आनी गुम्बा र ठह गुम्बा लागि धेरै गुम्बाहरू छन्। यो गुम्बाहरू चाहिँ हाम्रो बुद्ध धर्मलाई सयौं कल्पौँसम्मका लागि यसलाई फैलाउनका निम्ति र यसलाई पालना गर्नका निम्ति र यो गुम्बाहरू हुन एकदम जरुरी छ। गुम्बामा आनी र लाम भिक्षुहरू बस्ने भिक्षुहरू यो सील प्राप्त गरेर बसेको हुन्छ। सील प्राप्त गरेर बस्नुको मूल कारण नै के हो भन्दाखेरि बुद्धत्व लाभ गर्ने र यो संसारको चक्रबाट मुक्त भएर मोक्षलाई अन्तमा गएर मोक्ष लाभ गर्ने यसको मेन सार चाहिँ यो हो भनेर भन्नुहुन्छ। 好，这种一些报道没事，他们这么多学说。네 사람들 통나 안도 이제 순제 쉬하다, 롱 쉬하다, 왕 쉬하다, 전에가라 사람들 통나 아니 저주가 왔었다. 제가 단체 저주 대중이 왔었다. 저주는 쉬어 상제 대외 상제 단자, 왕벌 상제 단자, 단자 상제 탐제 어다 한다랑 단다랑 탐압에 센다. 나에게 탐압에
那么这个微信呢，我提汤呢，让了王土有，龙土有，地土有，我的之前会，我的上当那我提挂的，上当吞呐，我提挂的，这前那这上当也呢，아니 신의 땐주 상을 신의 땐주 라면 난주 신의 땐주부터 딱딱 잡아요. 사부식을 잡아요. 어떠세요? 대상당도나 당주의 대체거래. 당연히 대리시 셰프지 양 유샤체강 진짜 많이 봐. 딱으로 잡아요. 됐는데 아무래도 간데 소소의 간데 된다는 겁니다. 제시하는 일을 진짜 쏟아내죠. यो अभिषेक र आगम वचनहरू लिँदाखेरि हामीले एकदम राम्रोसँग श्रवण गऱ्यो भने दशै दिशाका बुद्ध र बोधिसत्वहरू एकदमै खुसी बुद्ध बोधिसत्वहरू सबै खुसी भएर जान्छ र त्यसैले हामीले एकदमै महत्त्वपूर्ण कुरा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो यो आगम वचन भयो अभिषेकहरू दिने हाम्रो कल्याण मित्र अथवा गुरुलाई हामीले कल्याण मित्र देखाउनुपर्छ। कल्याण मित्र र भनेको गुरु देखाउनु हो। गुरु मानेर र गुरुबाट हामीले श्रवण गर्नुपर्ने हुन्छ र गुरुको पुरै गुणलाई हामीले सम्झिनुपर्ने हुन्छ। गुरुको गुणलाई सम्झेर हामीले यसलाई सुन्न सक्यो भने एकदम राम्रो हुन्छ। 마산지 인식가 말이야. 마산지 인식가 말이야. 나 균이 수수는 생각 탐정에 나 균이 내 남도 균이 지난도다 로지 요알에서 요알. 야 마산지 인식가 말이야. यो आगम वचन दिने र आगम वचन दिनु भने गुरु आफै त बुद्ध होइन, तर भए पनि गुरुले प्राप्त गर्नुभएको यस आगम र यो आगम वचन चाहिँ बुद्धको वचन भएको कारणले गर्दाखेरि हामीलाई पनि गुरुले देशना गर्दाखेरि गुरुले यो प्रवचन दिनुहुँदाखेरि हामीले यसलाई बुद्धको दर्शन हो सोचेर यो वचनलाई हामीले सुन्यो भने यसको लाभ चाहिँ उत्तिकै हो भनेर भन्नुहुन्छ। 다 네 마이나 성제를 남바탄 짓음이 있어래. 아니 누구 부서서 와야래. 샘제야 산지 공원 콜 좋아도 산지 공원 거야. 누구 부서서 와야래. 간데서 또 간데서 되고 탑지 간데서 누구 부서서 와야래. 제가 부서서 와야래. 상제라 드네 따르기 드네 갈리갈리만 샤마 때때로서 산지기 데려 퍼퓸 쇼프 어디 산지 원에 자와 니절을 자와 천이뭐요 자와 천이요 산지 원에 자와 천고 심지어 뭐니 지게 가부지 지게 저 타바지 저바 집에 가서래 어다데 지게 민가지네 산지원에 정말로 가서 자서 뭐야래 자자 대성다 산에 절대비야 말았으나 산지가 저도 샤다를 기니는 유샤라스나 산지가 절대비야 말았으나 저렇게 가르치기 마 대성다 말해 산지가 다 테마보다도 잡은 너거든. 산지 정상 잡으려 말했으나 저는 나가지기 봐. 어디 상담을 해. 내게 시작들래. 제가 दोस्रो यो भन्नुको कारण के हो भन्दाखेरि हाम्रो बुद्ध भगवान आफै सर्वज्ञ ज्ञान र सबै सम्पूर्ण दर्शन गर्ने प्राज्ञा भएको बुद्ध हो र त्यसैले गर्दा त्यसो भए तापनि बुद्धले हामीलाई किन बचाउन नसकेको भन्दाखेरि हामीले बुद्धले देशना गर्नुभएको धर्मलाई के अरे श्रवण मनन र चिन्तन नगरेको कारणले गर्दा नै हामीले के अरे बुद्ध भगवानले हामीलाई बचाउन नसकेको जस्तो हामीले महसुस हुन्छ। तर हामीले
एकदम एक मन लगाएर अगाडि बढ्यो भने र बुद्धको वचनहरूलाई चिन्तन मनन गर्न सक्यो भने चाहिँ हामी अवश्य बुद्ध भगवानले अवश्य हामीलाई बचाउन सकिन्छ। Jaraketu aya paramita ayojana namamayana sutra Pegeta posita sepatameba sejawata pajoto Sangetan jusamatam chatro tiketa tabatusita jantu yamana Jete sarukamese jukaramana Gelo jerajita jutu jingala jamata jusamatam jamata mata sabajutu shuzo dia Jamajutu jamalaka sabatamasutunga jo na jutu jingala patamasivajuyote Oh, tadi jawab zaman zaman saya siapa macam namanya apa? Saya namanya masih dia jawab siapa suruh saya ada cuma cerita namanya cerita contoh zaman sudah zaman zaman ini zaman dia cerita lo jatuh bahasa tak jawab jenis tu macam apa? Cerita tu zaman sedang ada jawab siapa mesti ngawal jawab itu cuma saya jawab cerita dia 이게 되자가 미 tamanya dolomani alebala 진에 김나 증에 봐도 제메도라 되냐 배다 저다 저다 잠나 정에 저버저 제가 제용도 세바 내저를 자도 저러 잡아서가 제라 이제 보면 신나만 가면 지지기 잡아 생겨서 좀 더봐 줘봐도 제안나 마배봐 줘라 제가 세용도 세가 제정아 줘봐 제가 보여 자마자나 제마지마나 데모데가 데조데 데모데 진짜다 제냐다 이게 좀 이게 좀 로조 저거 연다다 내가 좀 지다고 어머나 바와야 바르면다 그냥 소리나 듣는다 아다야 알아도 생각 못하도 엄마네 번에 마음은 아버리면다 바라면다 번에나 사모로 와도 아무 소리가 버려서 마다가 사모다 버려서 자마디 제베데 이제 제보디다 가나라 지기 때문에 이게 중간에 말아 진짜 이게 다 진짜 얼마나 말아 들을까 또 그게 근데 아침에 이제 맞아 자마디 진짜 진짜 가면 잡아 소모자 어머나 마마가 와라면다 그러면 자가다 생각하다 생각하다도 뭐에 마마가 아바라면다 보나 아바라면다 보나 자마로 자마서 자마서 자마에 버려서 야대자자 저다고 저도 그만서야 내가 보면 저서 어머나 마마가 아바라면다 그러면 자가다 생각하다 어머니 보내 마마가 아바라면다 아바라면다 자마서 버려서 그만서 자마서 마네 버려서 대자 생각도 나한테 저도 고맙잖아요. 제가 제가 말도 son도 어머나 마마가 잡아내면다 그러지만 저저 생각다 뭐래 마마가 바라마다 그냥 저버려서 아마 저가 말해서 마다가 나서마 비자만에 버려서 야대자 생각도 다 둔주 고맙잖아요. 제가 생각하면서 son도 어머나 마마가 잡아내면다 그래서 생각다 못해도 마바라 바라마다 저버려서 어머서 생각해서 마다가 나서마 비자만에 버려서 야대자 생각도 주요다야 고마사야 제자 바라마도 소도함나 마바가 바라마다 그러면서 알아서야 알아서 생각도 못해 마음다 바라마다 바라마다 समरोजो संसा बरेजो मनकन समाज माने बरेजो यादेजा संजोदा मधुदाय गोमदाया जेदाय जामदमदो दे सोसो ओ नमः आबामदाय संसमेदे अदकदया संगदामदा मने मामदा बरे तमरजो संगमरजो माने बरेजो यादेजा संजोदा जेदा गोमदाया जेदा नमोदा बरेजो अदकदया संगदा मने मामदा बरे
Vijay Mane Parivar Soyang Deta Om Namo
만에 버리버리 수학은 정생하는 가자반에 지금 나도 동서도 버리 지금 되면 생각하는 어나보다 버리면 되는 자가다라서다 버리면 마보다 버리면 어서 등업이라는 정말 버리 좋아 하나 지금 저저 넘어다 버리면 되는 어떤다 생각다 버리면 마보다 버리면 만에 버리버리 되는 저는 서도다와 저다 세계도 와서 버리는 저것도 무슨 뭐보다 너는 해제 제대로 되는 게 무슨 나오는 저 나와다 버리면 어떻게 돼야 되는가 버리면 마보다 버리면 다만에 소모비는 만에 버려서 여다대 변을 맞이 보물이 잊어버리는 뭐래 지금까지 예수님이 무슨 일을 했어서 잊어버리면 어제 제 무슨 일을 어나보다 버리면 되는 어다야도 생각하다 버리면 마음나 아베르미 버리게 소모도 버려서 제다대 변을 가지고 Bana doesn't miss you. I'm a table in the dawn, it's a sense of the dawn. About that, but I'm the other sense that I would have been up and up. I was a song, whatever. I said, it is you don't do it, what they choose and no, things of them just had about the children. Una more. Our Mida is with the daughter, Mapana, but also celebration. The bit something young up amazing at you. Using it to one of the mitigation that we used to losing a thing at the amazing. Using a everything gets in the meat and everything is going to go on the suit. To get another maze, not something to Jason young time. Missing something is to get the way to missing a children to change on about that, but I don't know other thing that whatever happened and somebody sounds like someone money, but it's so hard. Don't the case to get a jamash in the Georgia. Cause there are some in some long with the president. There was even those also. What's it? Can't have a good minute. Shall be sleeping. 대화처럼 대시대 편해진 때마다 찍어주거든. 요즘은 되게 생각 때마다 되지. 이들이면 저 때문에 그래서 생각 참아. 디크슨 너무 제외. 저도 통도 제외. 그다음 지났어요. 잠들었어요. 제가 그자. 어디 그때. 네. 네, 어떻게 보자. 그래서 농체를 딩도. 어디서 농체해봐라. 영어를. 대지도, 대사사, 대생에, 어디는도, 어디, 사자의 내슈 정제, 미 그런 그래서 농업을 동도를 잡자 미 동제 나서니 가려 어디 공개 홍세나 지나라 그를 무지를 가지
졸 했어 졸 부제 지금보다 지금 뭐는 이제 타월스 내신데 생각하지 말았어. 그래서 나한테 취재 상가도 취재 저 안에 좀 먹을 때 동거를 하서디 주선 잡아서 어떤 머니 저저들은 저거는 더 되니 되지 아니 무게 무게시고 저는 무게디 감 도와주면로 짱 도와주면 무게시고 무게시고 진짜야 이시 양들아 그래서 성도 예배 해서 조금 내가 루토스 아니 루디 그 짱라 한다 무게에서도 그 허지 단어라 어디 루디 나가네 파바 시브를 단어라 어떻게 무게들 매워지 아무튼 양대네 가서라 마주 감라 마주시고 좀제 야 주로 단지 제베 말은 제제 나 마주 뒤쳐요 어디 다 심자로 rumbichanga lungna so di naza di kata optimta saya टिबेटको थाङथोङ ग्याल्पोले के अरे बताउनु भएको वचनको आज आगम दिन गइरहेको छु र यो आगम पहिला टिबेटको साक्य भन्ने ठाउँमा रोगको कारणले गर्दा हजारौँ मान्छेहरूको मृत्यु भएको थियो र थाङथोङ ग्याल्पोले उहाँको दानपात्रमा फलफुल लगायतका चढाउने सामानहरू लगाएर लासाको छुवालाई चढाउँदा त्यसको अधिष्ठान स्वरूप सबै रोगहरू निवारण भएको थियो र सबै रोगहरू त्यो ठाउँबाट निवारण भएर गएको थियो त्यसरी नै फेरि त्यसपछि टिबेटको नजिकै अनिकाल लागेको थियो अनिकाल लाग्दाखेरि पनि फेरि त्यसै गरी दानपात्रमा चामलहरू चढाउँदा त्यो अनिकालबाट सबै बचेको थियो र पछि खाममा पनि धेरै मार्काटका कामहरू भएको थियो मान्छे बीचमा मार्काटको कामहरू भएको थियो र पछि यसको आगम वचनको अधिष्ठानको कारणले त्योहरू सबै समूल भएर गयो भनौँ 근데 베지 디나라 어디 주사 이전에도 지금도 나사 매체도 어디야 대바침부터 덤바이나 대지 바이러스 나서던 봐 미코야다 근데 잡은다 여던 봐 시에 핑지 만나가 다니면서 어디 갔다 श्रद्धाको भावले यसलाई अब हामीले वाचन गऱ्यो भने अहिले हामीले यो संसारमा भइरहेको कोरोना भाइरस पनि यसले निर्मूल पार्न सकिन्छ 만나가 다니면서 제단지 라마 산제를 며칠 갑자기 쇼 상에 저다 기도는 그 라마에다 가도도 그지 라서 동서 주지고를 갑자기 쇼 오만에 빼면 호 레전 로봇 제는 그 돈다나다 준비 잡아서 선생님이 되었나나 어찌되건도 좋아하면 이제 시대를 세면대 베세지 그지라 무슨 다집에 소변내기 동안 진행하지 되건도 좋아하면 이제 최다 시대가는 좋아하는 얘기면 또 왔다지 베터베 다집에 이제 왔다 답에는 저걸로 죽는 너 그진데 왜게 또 기도를 보여줘 중에 시계다 지나라 잡아를 죽을라 잡아면 이제 어쩌면 다와마로 좋아지베 유튜브 동안 진대와 말을 시장도 된바다 들으면 되게 된 맞죠 라마고도 생각지다 가르치게서 뜻에 들로 하면 되지 영마만 아마답데 에디오바라쇼 다사서 되니까 소리
그저 먼저 정말 다는 아주 사성. 대단다 당고다 당고 가서 그냥 하고도 다산 사다 네발나 선제다 니마 같이 세계를 사다 가다 선제페 모든에만 선제 거기 탕고나 선제 분다시고 알사 되니 마에도 디 슈게 슈게 pom보도 가니 수그 가도 저 지금도 제수그면 챔피언 저 진짜 가서도 아다 진짜 배우지 그래서 제가 다 진짜 그들네마 사두가 라마들이 같이 소트 맞지 다시 소 제가 소트에 저거 되게 지라랑 소트 지라랑 저거는데 가르쳐서 나와서 사주 라마지게 제가 되게 같이 중앙을 내 삼발라 마치를 제가 사주 라마지게 어떻게 저거 되게 사주 라마들 투체 ज़्यादा पूछ डॉग समझे सो होते खासे यार सा जमा ड्रादा मचो ते आप कुछ दो पूछे ते चार हक उजरे दो पूछ ते पावते थंबो रादी पूरा मांजो से रेडवा को कुछ हक में दा अन्य मांजो से चला रब के रास्ते से चला पूरे रास्ते के वजानी पूरी हमसा सबूत दे छसो तने 그런 라데 부데 라고 두세 라데라 부 라베 두스냐제 그 소치게면서 부두 바바데게 소체와 그 먼저세와 근데 부데 라고 두세제 가나라고 두세 부두 무서 근데 손다 바바데게 세간 또고 먼저 지금에서 세간라 그 뭐지 어디 메시어 펜션 따디 파말 만에 잔얘기다 다 가서甚至 레를 세베 년좀 동안도 파샤甚至 세베니 바바코라 진짜 세베 바바코라 아니 라라 저 남제제 미그 신다가 세요서 저 세베나 어디 고라 라를 저 남제제 신다가 세요서 제가 애는 좀 제가 저 파샤 어디를 제가 파마라 들려자 파마라 판다 야시 자를 또 부디 때문에 부디라 가다 땅에 주나 삼투세세 또 작한라 바바데 그래서 제가 가서 만져지면서 어제 라송아 어제 야고 슈저 어제 다다 만져서 라도 상말로 아또 내가 미래 그런 라 내가 라 만져지는 라도 그것도 내가 미래 만져지는 미래 그것도 내가 라도 오도 거로 되고 다 어디 미생은 되게 라라되지 때저 남자 라지 세베 저 남자 라지 세고래 드디어 어디 민서 동안다 파샤 오 동안 빠고 라마텔 저 따라 직생을 로세 만져서 다데 만져 되지고 이제 말 만져서 다 신다를 찍지 그런데 따지는 선생님들 동안생들 어디지 대외줄로 대외줄로 다다진 바 메르세 대외 야지 다 동안주들 마셔 동안주들 두고주들 이제 건데 처음에 저다 선제 처만하시면 나머지 다들 선제 동안나 주다 도스 이제 당도 다가도 이제 쉬 이제 뭐지가 또 되는 어디지다만 두다 배수나 저버 먼저 장해부터 봐 먼저 직접 뭐 배추식면에 전에 직접에서 이제 인습들 이제는 먼저 직다는 다순 나갈 하는 사람보다 다른 더 먼저 장거지 단생다 어디지 선제 탐제 로르르가 선제 탐제 제가 한번 잠블링에 선제 제가 그 잠블링에 선제 근데 다 바라스 당에다 탐탐지 진짜 잘로
다 심지 딩자의 먼저 진입에 심지 세죠 탐제 심지 생에 탐제 다 그 상황을 삼당 저다 그래서 뭐 저와 타원을 받아 라가 맞아봐 루지베 까지 소자베 까지 가와자베 까지 지데마르지베 까지 바까지 참에 또 나가 어때 저 센저다 데 디리자야 디 상말로 디리자다 뭐 문자 어두진다 정말 디리자 뭐 제네지도와 텔레오서 텔레오서 सब제 탐저 디리자 अरे जबरदस्ती से ने ठान मिसे के होते तेने भारत ने शिक्षा ने ता भारत ने सामल अरे निबंध लंगा ता रालू समझ जब सबसे छाजे सबसे थाम जो दे मजो से मिदु तो थाम जो तो दिल्ली में जावे दिल्ली से जो थासो जो होते रंग फामे जो ताजे रंग तो रंग फामो ता ना नामी ता 어떻게 된다 제레서 드여다 하다 말다 하다지 행위디 전화자 지제마가 군동도 제레셀라 차탄드 어디게 드님 자를 못 지는데 다들 라마 로스 제레서 어디지 Omane beme, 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 omane beme. Omane beme, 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 omane beme. Omane bema, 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 omane Omane beme, omane beme, omane beme, omane beme, omane beme, omane beme, omane beme. Omane beme, omane beme, omane beme, omane beme, omane beme, omane beme. Omane beme, omane beme, omane beme, omane beme, omane beme, omane beme. Omane beme, omane beme, omane beme, omane beme. Omane beme, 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 omane beme. Omane beme, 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 omane beme. Omane beme, omane beme, omane beme, omane beme, omane beme, omane beme, omane beme. Omane beme, omane beme, omane beme, omane beme, omane beme, omane beme. Omane beme, omane beme, omane beme, omane beme, omane beme, omane beme, omane beme. Omane beme, omane beme, omane beme, omane beme, omane beme. Omane beme, omane beme, omane beme, omane beme, omane beme, omane beme, omane beme. Omane beme, omane beme, omane beme, omane beme, omane beme, omane beme, omane beme. Omane beme, omane beme, omane beme, omane beme, omane beme, omane beme.
Mani bemo, mani bemo, mani bemo. Omo mani be हामीले यस अवलोकित ईश्वरको मन्त्र धारण गरेको कारणले गर्दा अवलोकित ईश्वरको सपरिवारले हामीलाई सुन्नुहोस्। यस दुर्गतिमा पतन भएको सम्पूर्ण प्राणीहरूलाई यहाँबाट उद्धारका निम्ति अवलोकित ईश्वरलाई हामीलाई के अरे अधिष्ठान प्राप्त गराउनु। रामचे अनि 창마로 낭매지게 소리죠. 뭐는 잡았어. 진짜 창마 아니 이제 저번에 진짜 창마 아니 사고도 먼저 제비 진짜 창마 먼저 생각이 창마로 낭매지게 야 저쪽에서 싸움하죠. 거다 잡아 다로 공수소 다다 파마를 선전은 미도 그 다도서 살증가서 라면 찬주서 인지별로 깨워서도 यस दशैँको क्रममा जति पनि प्राणीहरू हत्या भयो, यो हत्या भएको प्राणीहरू सबै हामी एकै घरको परिवारको जस्तै हो। त्यसैले गर्दाखेरि हामी सबैलाई यो प्राणीहरू लगायत हामी सबैलाई मोक्ष प्राप्तिको निम्ति अवलोकित ईश्वरलाई अधिष्ठान प्राप्त गर्नको निम्ति हामीले त्यो गर्नुपर्ने हुन्छ। 하면 나살래다 영원은 투제차게 유도 타자네 투제차게 다단 로아는 대화증이 신데 장도소 सम्पूर्ण प्राणीहरू बुद्धता लाभ गर्नका लागि बुद्ध भूमि प्राप्तका निम्ति सम्पूर्ण प्राणीलाई उद्धार गर्नुहोस्। 오마다 제레스군지 살아본다 개비 시에잖아. 만나람다 레버 때는 유다 상에서 사도소스. अवलोकित ईश्वर बुद्ध र ओबामी बुद्धले हामीलाई सम्यक पथ मार्ग देखाएर हामीलाई
त्यो मार्गहरू अभ्यास गराएर उहाँको गोत्रभूमि प्राप्तका लागि हामीलाई धर्म देखाउनुहोस्। हाम्रो सबै चित्त एकै ठाउँमा राखेर हाम्रो अवलोकित ईश्वरलाई स्वरप्रति अनि हामीले प्रार्थना गर्नुपर्दछ। दिनमा हासाला माने खामने ता मी कुबोजिमरा मी कुबोजिम ता इनेको बाबा छो हासाल छोयवा 저도 대바때 정도 군대에서 뭐지 그거를 뭐 계시지 너무네 뭐지 그거네 뭐지 그게서 콜람보디 출라 피차자 아니 제자지 고고라 저거 강대마 제자 한번에 출라 잡고지다 한번에 시글 말라바지 지난해 시글 치스 그냥 sama 타반이야 그래 해서 좋을라 아니 가자 레드 저기 가자 레드 저기 차 땅을 세븐 뒤사 까만나입니다 디그리스 차 땅 까만나서 깨다스 수수마사 되게블 거기 비신이지 카미야 영어제 공원에 전에 이제 그 대버지 가서 거기 한국의 라인 선들이 야 강릉어데 해서 말하면 되지요. 휴일이라 제가 저기 마수는 나왔다. 오 듣는데 뺏잖아. 그 가게 신경 말해. 어디 거기 이제 때 주거든요. 오 그게 말해. 제가 안저와 통하면 상계 장을 잡아 요래 장주선만 장을 잡아 요래 섬쟁이 되지. 난저와 통하면 다들 고야나는 고바도 가르쳐 버려. 저라 그래 가자. 먼저 저 토마네. 맞아요. 먼저 저 토마 말하면 고야나. 다들 고야나 고야 타야 말봐. 용한 양들 봐. 때 가르쳐 버려. 상에서 저 사람 맞아 버려. 쓰나? 위자 버려. 쓰나? 괜히나 두고 위자 버려. 쓰나? 네, 나 그때는 갈게 말. 네, 서브들. 제가 어디 딸 먼저 야 수익적으로 와. 야 저거 야 점점점 저거 야 점점 뭐도 야 말해. 야 점점 저거 빼나 랑냐에 랑 매너 라이너 얘만 타고다니나 얘는 타고다니나 타보다 롯데주도 이제 탐지 롯데주 이제 탱을 와. ते माझे ठेंग मारे ते माझे धाग मारे ते बोले शायद दर तो ये थाव माता से ने मंजो जे कली ते थावा ते ते का ते हम को से ओ तो राम में थों धाग मारे शायद दली थावा ते तो जो ओ दाते जन करे आपसना 제가 다 저 도만에 살고도 나봐도 그거는 나고 그래서 거 타면 갈래 상에서 좀 잘한다고 열어 쓰는 어제 잠깐 거래 टिबेटको खामबाट एकजना मान्छे लासामा आउनु भएको थियो र लासामा आउनुहुँदाखेरि उहाँ लासाको छो लाखाङ भनेर त्यो गुम्बामा जाँदाखेरि उहाँलाई एकदमै श्रद्धाभावले छोलाई हेरेर र उहाँको जुत्ताले चाहिँ बाहिर फुकालेर छो तपाईँले मेरो जुत्ता हेरिदिनुहोस् यो कहाँ जान्छ भनेर हेर्दैछु एकदम श्रद्धाभावले भन्नुभएको थियो र छोले पनि उहाँले हुन्छ भनेर के अरे भन्नुभएको थियो भनेर भन्नुहुन्छ जुन अब यतिखेर भन्न खोजेको चाहिँ हामीभित्र एकदम श्रद्धाभाव चाहिन्छ श्रद्धाद्वारा नै हामीले श्रद्धा गरे भने साँच्चीकै त्यो हामीले प्राप्त गर्न सकिन्छ हामीले चाहेको कुरा प्राप्त गर्न सकिन्छ भन्छ र हाम्रो हामीहरू सबै अहिले यस संसारको बन्धनमा फस्नुको कारण चाहिँ किन हो र यस संसारको बन्धनमा किन फस्यो
र बुद्ध र बोधिसत्वहरूले हामीले किन बचाउन सकेका छैनौँ र बुद्ध र बोधिसत्वहरूले हामीलाई नबचाएकै हो त भन्दाखेरि हामी के जवाफ दिने भन्नुहुन्छ। उहाँहरूले बचाउन खोज्नु भएको हो, तर उहाँहरूले डोरी पनि पठाउनु भएको छ, डोरीको रूपमा। जस्तै उदाहरणका लागि, यदि उदाहरणका लागि कुनै मान्छे कहीँ खस्न लाग्यो भने त्यो अनि उद्धारका निम्ति डोरीहरू पठायो भने हामीले त्यो डोरीलाई समातेर माथि आउनुपर्ने हुन्छ। त्यो डोरी पठाउँदाखेरि त्यसलाई शङ्का गरेर बस्यो भने हामी झन् के अरे फस्ने भएको हुँदाखेरि त्यसै गरी हाम्रो बुद्ध भगवानहरूले पनि, बुद्ध बोधिसत्वहरूले पनि हामीलाई डोरी जसै उहाँको वचनहरू अनि हामी समक्ष राखेको, उहाँले प्रवचन दिनुभएर उहाँको वचनहरू र देशना गर्नु प्रवचनहरू उहाँ बुद्ध बोधिसत्वहरूले देशना गर्नुभएको छ र त्यसलाई नै हामीले श्रवण र मनन गरेर गयो भने त्यो डोरी जस्तै त्यसमा समातेर गयो भने हामी पनि बचाउन सकिन्छ, यो सांसारिक दुःखबाट बाँच्न सकिन्छ भने। When I'm jiggy, not a carrier meta, men carry so great with a chata, men take, or not a carrier shit, or Tama Chetarva, the running myself, running myself, the running German. The son you, the Amji German. Amji not a carrier, Tata shit, the payment, Tata, oh, the Chetara, the running myself each other. उदाहरणका लागि जस्तै डाक्टरले हामीहरूलाई औषधि खानका निम्ति र सबै रोग पत्ता लागेर औषधि खानलाई उहाँहरूले आग्रह गर्नुभयो भने हामीले त्यस औषधिलाई सेवन गर्नुपर्ने हुन्छ। त्यो औषधिको सेवनद्वारा नै हाम्रो त्यो रोग निर्मूल भएर जाने भएको हुँदा हामीले त्यस औषधिलाई जरुर रूपमा के अरे सेवन गर्नुपर्ने हुन्छ। त्यसै गरी हामी यस चक्रबाट मुक्त हुन पनि हामीले बुद्ध धर्मलाई जसरी पनि अँगाल्नुपर्ने हुन्छ। म त छामालो नामै चिकित्सा हो त संजय छामा ने तम्बलिङ संजय अदा ते तुंगा कन्न पाप परन छामा ने ने जा अदे जे संजय बमान जसमे त ने मिथम जो अदा नाम अदा जान छामा के दा पहुंचे ओ या बाबा चेरे सेवा तुझे देवादा जेबा
Jire sewa jibu jindawa kudan kudan jidan Teje janjo sambo jinda Janda wana dasu jo Jishin jewa tani tamze Visawa sa na jameba Nije je lama lagu Jire jibu 어제 다다 심제 탐지도 상에 탐지 주순서로 교회 자대네 다베 신제비 자주 쌤 다다 낭미다 다다 년다 저보다 아니 냐바리 저기 이다리 준비 쌤데 저마는 세계에 좀더 주순 면자여서 어디 정말 그렇습니다. 야바 이다 미래 사제 미래의 유니버스 장대요. 어다 미래 사제를 하마이를 받아들여야 되죠. 안타 잠벌이 미들에 되죠. 그거 네 영수 말이었어. 근데 यावन मिने मखने पर यहाँ मनोज अब हामीहरू यहाँ सबै जम्मा भएर हामीले एउटा एकमुष्ट रूपमा एउटा पुण्य कमाएका छौँ र यो पुण्यलाई चाहिँ हामीले पुण्य अनुमोदन गर्नुपर्ने हुन्छ पुण्य अनुमोदन यो पुण्य अनुमोदन चाहिँ हामी सम्पूर्ण प्राणीहरू र सबै त्रिकाल बुद्धहरूले कमाउनु भएको पुराना के अरे पुण्य सबै पुण्यलाई चाहिँ हामीले एकमुष्ट रूपमा बुद्धता लाभ गर्नका निम्ति हामीले अनुमोदन गर्नुपर्छ र त्यसरी हामी सबै मिलेर एकमुष्ट रूपमा पुण्य अनुमोदनका साथै परिणामन गर्नुपर्छ Sanjo Rembo Maje Pana Kel Anyamba Neva Shotoni Dawa Rembo Maje Pana Keva Anyamba Neva 네, 그래서 다다 선제 탐지다 상에 탐지 들숨서 그랬다 때는 그래서 그래 뭐래다 이제 감디 아니 그래서 마트 무게 내무 주제 다, 네, 사, 주, 매, 이런 거 찍고 다, 네, 남지 운동, 어디, 가서 당장, 가서 찾아내고, 나 주머니 어디, 저마다 신이 이제 잡아는데, 유대 산지 강도로, 영, 대한 장주에서 때문에, 다들 기도 영
म लगायत सम्पूर्ण प्राणीहरू र त्रिकाल बुद्धहरूले कमाउनु भएको पुण्यको हेतुले गर्दा यस लोक सम्पूर्ण यस जम्बुद्वीपका सबै विघ्न बाधा यस जम्बुद्वीपभित्रका सबै प्राणीमा भएको रोग व्याधि अनिकाल खडेरी लगायत सम्पूर्ण यस्ता अनिकालहरू सबै नष्ट भएर जाओस् भनेर हामीले एकदम के अरे अनुमोदन गर्नुपर्ने हुन्छ हाम्रो पुण्य हामी सबैले कमाएको पुण्यलाई 그래서 나도 연주 나도 나자 용대야 바이러스 단단도 만다도나 연주 간다 탐지 때문에 시와 어디 먼저 अहिले भइरहेको कोरोना भाइरस यो पनि पुरै निर्मूल होस् र पहिला जसै गरी हामी सबै राम्रोसँग सुखले जिउन पाउन् भनेर हामीले मनबाट सोच्नु पर्दछ अनि 로정 특이한 요나 신들이 선진 레디페 이신노를 맞이 나가 강 내장 짜쳐 짜쳐 이진노가 나가 강이 왜냐면 뒤에 내son을 매겨 대대자서 토스가 말해 대전지 코를 저 사회 강원 토스가 말해 네 산지 강원 토스가 말해 선제 부타마이네 선제 도란 지가 때네 어다 뒤 가서 제발 좀 때네 나서도 저 대대자서 토스가 그래 될라 때네 될라 가서 내가 펜다 제발 좀 때네 그 동안 저도 그래 될라 때네 될라도 제발 좀 때네 산지 강원 토스가 어디를 제가 집에 신우가 나가 하려고 어디선지 레리베 미 준조 하라마서 제발 신우 나가 하려 제발 진짜 어디니 랑베 선제 탐제를 가서 이신우를 며칠에 하고 아니 편도체 도와당 아니 가서 빠생을 신을 하고 아니 선제 편도체로 영쇼시 뭔가스 कदम लाङ्डे थङबा विरचित अष्टश्लोकी मति शोधनमा व्याख्यान गरे अनुसार सम्पूर्ण प्राणीहरू चिन्तामणि रत्नभन्दा अधिक उत्तम अर्थसिद्ध हेतुले हामीले उहाँहरूलाई हेर्न सक्नुपर्छ यो प्राणीहरूलाई अर्थसिद्धि भन्नाले हाम्रो के अरे बोधि लाभ गर्ने हाम्रो मेन अर्थ नै हाम्रो बोधि लाभ गर्ने हुन्छ त्यही कारणले सम्पूर्ण प्राणीहरूलाई चिन्तामणि रत्न भन्दा पनि अधिक उत्तम अर्थसिद्ध हेतुले हामीले हेर्नुपर्दछ र यही प्राणीहरूका निम्ति हामी सबैले बोधि लाभ गर्नुपर्छ ran sabe 대마오 주순 선제 탐지게 사be 대마오 주순 संगे 탐지게 사be 대마오 주순 파딱 잠라되네 파딱 좀 이말되네 파딱 잠지 나지니 파딱 잠게 산제주 그만 탐네 파딱 잠게 선제 탐제 파딱 잠게 산제주 그만을 꺼내 산제 그만 나 랑이 집에 파딱 잠게 랑 집에 다도 것도 봐요 쇼스 어디 싸우다 그래서 마신에 직접 렌즈 줘요 직다 म लगायत हामी सबैले
त्रिकाल रूपमा हामीले कमाएको पुण्य र त्रिकाल बुद्धले कमाएको पुण्य र यो सबै पुण्य अब यस्तो हेर्दाखेरि हाम्रो विकल्पनाले उता नामाङ्कन गरेको मात्र हो र स्वाभाविक रूपमा त्यो पुण्य हुँदैन र त्यो स्वाभाविक व्यवहारिक हाम्रो विकल्पनाले गरेको यो हाम्रो पुण्य र त्रिकाल बुद्धले गरेको पुण्य बोधि लाभको निम्ति अनुमोदन गर्नुहोस्। जम्बल भव्य चित्र जिम्बा ताकुंद संबोधि अंत जिंद ताकुंजे जतन दालो जंगवा दिता तंजे रातो रिजबे जवा तंजे जिंगवा गंगा तुतो मवा तंदा के तवा संबोधि जरातो मवाजे जेदे गमांदे फेयदे सबैले धन्यवाद। सबै धेरै लामो समय लाग्यो र तपाईहरुलाई नि दुःख भयो होला, माफ गर्नुस्। अनि संगीता भजन शामास संगीत छौकीरवा छोतागोले चाहिँ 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 어디는 게 지대야 거기 최시아 자마티 다 전도들 뭉체 차동도 두지잡을 뭉체 근데 자마티 제가 들리잖아. 근데 나왕 멜레왕체 그 수다 멜레왕체 거리 멜레왕체 어디다 가르쳐 그래 생일에 말이야 이게 진짜 내가 좋았어. भोलि चाहिँ केही छैन, यो उहाँ भोलि छैन, उहाँ पछितिर गर्छु भन्नुहुन्छ गुरु। पछितिरको भजर छेदिका र यसको आगम वचन पनि वाचन पछि नै हुन्छ। अब भोलि चाहिँ खाली हुन्छ, भोलि चाहिँ खाली र भोलि सेपछु भएको कारणले भोलि धेरै पूजाआजाहरू गर्नुपर्ने भएको कारणले गर्दा भोलि चाहिँ खाली राख्नुपर्ने हुन्छ अनि भोलि छैन भन्नुहुन्छ। Yeah. What is this?